छु आजको दिनमा, पीडा छ भने गइहाल्छ छिनमा, खै कसलाई बताउ म औसैले सुनिदेऊ, मनमा तिमीले जीवनभर बुनिदेऊ, येशूको वचनलाई सधैँ सम्हालिदेऊ। बन्धनबाट बाहिर निस्की आऊ साइले, दुःख पीडा सबै भुलिदेऊ, बन्धनबाट बाहिर निस्की आऊ साइले, दुःख पीडा सबै भुलिदेऊ, रमाउनु पर्छ दिला खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर, हो 1 2 3 4 गरौँ येशूलाई प्यार, 5 6 7 8 नाचौँ हामी एकैसाथ। चरी जस्तै हामी उड्न पाऊँ सैले, तिम्रो साथमा सधैँ हुन पाऊँ, चरी जस्तै हामी उड्न पाऊँ सैले, तिम्रो साथमा सधैँ हुन पाऊँ, सँगै मिलेर अघि बढौँ, येशूको नाउँलाई उच्चा पारौँ, हो 1 2 3 4 गरौँ येशूलाई प्यार, 5 6 7 8 बाँचौँ हामी एकैसाथ, 1 2 3 4 गरौँ येशूलाई प्यार, 5 6 7 8 नाचौँ हामी एकैसाथ, हो महिमा गरौँ एकैसाथ, गरौँ येशूलाई प्यार, नाचौँ हामी एकैसाथ, हो महिमा गरौँ एकैसाथ, गरौँ येशूलाई प्यार। हे साइली, हो साइली, धेरै खुसी छु आजको दिनमा, पीडा छ भने गइहाल्छ छिनमा, खै कसलाई बताउ म औसैले सुनिदेऊ, मनमा तिमीले जीवनभर यहाँको दुईजना उपस्थिति हुनुभएको छ। हाम्रो यस इलाकामा बस्नुहुने हाम्रो नेपाली दाजुभाइहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो तर्फबाट। अनि साथै हाम्रो बिचमा धेरै पार्श्वहरू अनि यहाँ परमेश्वरको भक्तजनहरू आउनुभएको छ अनि विभिन्न नृत्य कलाहरू लिएर तपाईहरुको बिचमा आउनुभएको छ। उहाँहरूले एकदमै तपाईहरुको बिचमा प्रदर्शन गर्नुहुनेछ। अनि शास्त्रमा यसरी भन्दछ, तिमीले जे पनि गर्छौ ईश्वरलाई धन्यवाद दिएर गर्ने गर भनेको कारणले गर्दाखेरि हाम्रो यो हाम्रो कार्यक्रम अगाडि बढाउनको लागि कोही इराकता कोही न्यू लम्बलेन सेन्टर चर्च की पास्टर रेभरेन्ड एस
वाइफाई महाकना अहौबगी प्रार्थना तौबिनबगीदमक निसिंजरी अंदोमक्ता सोदु थागनी अदुगा हिलीबा इचिन इनाउसिंग मकोईगी मरक्ता इहक्सु सरुप जाबगी मतिक मगुन फंगबगी दमक्ता इ हरावा फंगबगी नानी दाजु हेरो आमा हेरो यामा आयरा मीटिंग मा मोबनी यामा की बनसकी जे मोबनी थासैना मो बुलाएर आको मोबनी ओ यो त्यो लिडरहरूलाई म पनि बोलाएर हामीको चर्चको लिडर पनि बोलाएर हामी पनि यहाँमा आएको हो दाजुहरू यो मिसनरीहरूलाई के भन्छ हामी पनि सुन्नु पर्यो तिमीहरू पनि सुन्नु पर्यो यो म विचार गरेर यीशुको वचन सुनाउँछु भनेको यो मान्छे आएको म आयामा म यीशुको वचन सुनेर मेरो दिलमा के आउँछ चाहिँ मेरो खुसी भयो अहिले प्रोग्रामको लागि सुरु हुनुको लागि म प्रार्थना गर्छु पाहेमा ताउने उते वाङथोइ सिङथोइ bai pai mo iso nahakna chanbiduna ngasi nubit afaba numit phangbire hairaga ichinaw sing aduga ikoi singluk mayam sing tinaraga ngasi ginumit sida nahakgi sibok singna asing bawa pau bungai bawa pau good news asi makoi gidamak pungdu birubanina ikoi gi program ahobagi aroi pau nahakna luting biyu nahakgi thawai asing bununa loi nabiyu haibasi ikhagi partnani nahak jinda thokidu ba wahi kudingmak nahak gidamak mikoi gidamak bol piba makoi na losin ba yaba wahi adamak bu nahakna nahagi sibok ani si chin sida hakbire hairaga sokbiyu haira nahagi tayakada kun gudun yabani prabhu isol isai sakidu ba aduga program da pangthokidu kudingmak nahagi thawai asing gi aduna ikoi gidamak luting biyu ahobadi aroi pau nahakna ikoi gi irak bali biyu haina amatangai rawa prabhu Yesu Kristo dingin dagi yabani pagwata lokatiyo amen ꯑꯩꯈꯣꯏꯒꯤ ꯄꯥꯁꯇꯔ ꯕꯨ ꯌꯥꯝꯅ ꯊꯥꯒꯠꯂꯦ ꯏꯁꯣꯔꯅ ꯃꯣꯔ ꯄꯤꯕ ꯑꯣꯏꯁꯅꯨ ꯉꯁꯤ ꯑꯩꯈꯣꯏꯒꯤ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝ ꯑꯇꯩ ꯍꯧꯗꯣꯛꯇ꯭ꯔꯤꯉꯩ ममाङसिदसु ꯑꯩꯈꯣꯏ इसे सत्रगा हामी एक दुईवटा भजन गाउने छौँ हामी सबैले सुन्ने छौँ मान्छेको जीवन चाहिँ यस्तो अरे कतिखेर मान्छेको जीवन अन्त हुन्छ थाहा नै हुँदैन नि यो जीवन छँदा नै हामी खुसी हुन रमाउन आनन्दित मनाउन हाम्रा काम हाम्रा व्यवसाय आफ्ना आफ्ना ठाउँमा छन् होइन तर पनि यो खालको जमघट हामी बार बार भेटाउँदैनौँ संसार एउटा पापको सागर हामीलाई डुबाउँछ संसार एउटा पापको सागर हामीलाई डुबाउँछ डुबेको चिनमा हात हाली प्रभुले बचाउँछ डुबेको चिनमा हात हाली प्रभुले बचाउँछ सुनिराख है समाचार सुनिराख है बुझिराख है येशूको प्रेम बुझिराख है मानिसको झोला दुई दिनको मात्र मरेर जान्छ मानिसको झोला दुई दिनको मात्र मरेर जान्छ आफ्नो भन्ने सबै छोडी बित्दै जान्छ आफ्नो भन्ने सबै छोडी बित्दै जान्छ सुनिराख है सुसमाचार सुनिराख है बुझिराख है येशूको प्रेम बुझिराख है सुनिराख है
यसुको प्रेम बुझिराख है। र मलाई आशा लाग्छ भजनले भन्छ सुनिराख है नि सुसमाचार तपाईँहरूको लागि, ख्रिस्टको माया, ईश्वरको प्रेम है तपाईँहरूको बिचमा भजनले हामीलाई देखाउँदछ। अनि त्यही ईश्वरको प्रेम पुष्पाञ्जली है तपाईँहरूको बिचमा हामी लिएर आएका छौँ र यसगरी हामी अगाडि बढ्नेछौँ। फेरि यहाँ यसरी लेखिएको छ किनोट एड्रेस पुतिलमाङ हौकिप ME ट्रेजरर KBC CEC महात्मा मतम लोबिबा ओइसनको ngasi mafum sida tinbiriba mayambu ekoi sigi program Zakayas Ministry gi galingbira pa mayambu ekoi Prabhu Jisu Krista gi ninga welcome ga salam tawjare aina aigedo busi ekoi gi Zakayas Ministry se sigi matang da kitang kamge ate di ekoi lon tina davina ekoi evangelism pastor sina matang libirani ekoi KBC Central Church New Lomlen sina asi Zakayas Ministry se ekoi chahi ni pandri tarama nu se tawraga lapani asina haibadi thazadri ba Christian oidri ba ichi now singda afaba wapau si sanduga asigumba hingnabagi lambi se tahalaga खरा इसे नुंगाई तौरगा चामिनरगा यीशु ख्रिस्ता की मरम सिदा वारी सानबा हायना स्वायना मरुइना नॉन क्रिश्चियन मरक सिदा तौरगा लापनी ममांग दि इन्फर एरिया की नॉन क्रिश्चियन अखोई चिना मणिपुरी सिंदा तौरमी कुमसी सिना सोमदा अखोई की पास्टर जितेन की एरिया सिदा मुतंग तौसी हायना सि तौरपनी अहानबनी aduga mayam sulai yam nungai aduga khongi misu KBC gini na dum cooperation phejna piri jaga su yam nungai asom ga tawbasina ekoi ichi nausing Christian oidriba singna ekoi gi aphaba wa pausi taraga karingba thamoi da changadi ekoi mathang da sum tawboi tawning bagi ekoi gi wakan su ekoi Central Church New Lomlen su poi adara asigi ministry se ekoi mang khragadaba thawai haisi isobu losindana matam pharaga sikiba asumba amani da oirasu kannana bagi damata sinba mission board na silaga paisa si mission board tagi tawraga khara paisa khadaraga mi ama ani oirasu isol gi afaba wa pausi khangan ba haisi ekhoi gi kariani aim and objective ni aduna asigumada lengbira pa mayambu hanna thagale aduga ekhoi roba pauleraga isogi pabawa pau taminaraga chaklin chaminaraga thakraba ekhoi ge isona pi bi matam se nasi se aswana ekhoi na enjoy to se haisi haijaraga ai matang sida laselage thank you कोई भी ओजाबु यामना थागली ईश्वरना बोर पिबी बकैसनु धन्यवाद छ हाम्रो सरले जुन कुराहरू राख्नु भयो तपाईहरुको बीचमा सबैभन्दा व्यस्त हुने मान्छे मात्रै आउनु भएको छ आज उहाँ कोही ठुलो अफिसरहरू पनि हुनुहुन्छ किन भन्दाखेरि परमेश्वरको माया ईश्वरको माया तपाईहरुले पनि पाउनुहोस् आशिष पाउनुहोस् भनेर है हाम्रो नेपाली जनजातिहरुप्रति पनि एउटा मायाको एउटा
अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा बुझिराख है अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा बुझिराख है अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा बुझिराख है अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा हालेलुया आमेन हालेलुया हालेलुया आमेन हालेलुया हालेलुया आमेन हालेलुया हालेलुया आमेन हालेलुया बुझिराख है अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा बुझिराख है अनन्त जीवन छ प्रभु यीशुमा सम्झिराख है अनन्त जीवन छ प्रभु यीशुमा सुन्ने पटकलाई प्रभुले धेरै यसो तपाईँहरूको अनुहारहरू हेर्दाखेरि एकदम अलिकति केहीमा अल्झी जस्तै पो देख्दैछु तपाईँहरूलाई नअल्झिनुहोस् है खुसी भएर बस्नुहोस् है तपाईँहरू खुसी हुनु भएन भने आज आएको पनि केही फाइदै हुँदैन जब मान्छेमा खुसी भन्ने कुराहरू आउँछ नि त्यो कुराले चाहिँ मान्छेलाई धेरै शरीरमा भिटामिन दिन्छ क्या अनि 100 मा कति पर्सेन्टेज चाहिँ हामी जब खुसी हुन्छौँ त्यहाँबाट मात्रै हामीलाई के भन्छ शरीरमा पनि जागृति भन्ने कुराहरू आउँछ नि एउटा जे काम गर्दा पनि एउटा मजा मिठास भन्ने कुराहरू आउँछ अनि खुसी नभइकन कसले के गरे जस्तो अनुहारमा पुरै नि रुन आँटे जस्तै होइन के भएर आज मेरो यति बितिरहेको छ प्रिय मित्रको जहिले बित्छ हाम्रो जबसम्म यो हामी हाम्रो सास फेरिरहेको छौँ
तबसम्म बितिरहेको छ, बितेको उता गाईको थलो पनि बित्छ, गाई दुने पनि बितिरहेको हुन्छ, उता के अरे नानीलाई स्कुलको के को समस्या हमेसा बिति नै राख्छ। तर यो खालको समय चाहिँ बार बार हामीले पाइँदैन होइन। त्यस कारणले गर्दा फेरि पनि एकचोटि ताली दिन्छ। धन्यवाद। अहिले त खुसी भएको ताली आए जस्तो लाग्यो है। धन्यवाद छ तपाईँहरूलाई। अब यस घडी यस समय चाहिँ हामी अलिकति हाम्रो प्रोग्राम तलमाथि छ कतिवटा, त्यस कारणले गर्दा हामीले अलिकति प्रोग्राम अलिकति स्लाइड चेन्ज पनि छ यहाँनिर। तपाईँहरूले यहाँ प्रोग्राममा चाहिँ अर्कै लेखेको छ, फेरि यो भाइले अर्कै पढ्दैछ भन्नुहुन्छ होला, त्यसो होइन। हामी अलिकति प्रोग्रामलाई कसो हामी तलमाथि पनि छ। यस कारणले यस घडी यस समय हामीहरूको मणिपुरभित्र कुकी ब्याप्टिस्ट कन्भेन्सनभित्र भएर फिल्ड कोअर्डिनेटर रेभरेन्ड जितेन गजमेरज्यूलाई म यहाँ अगाडितिर अनुरोध गर्छु। उहाँले आएर केही उत्साहका वचनहरू हाम्रो बिचमा राख्नुहुनेछ। सायद तपाईँहरूले केही न केही तपाईँहरूको परिवारमा, तपाईँको दैनिक जीवनमा केही न केही फलिफाप होस् भन्ने म चाहन्छु। अनि उहाँले आएर यो समय दिनुहुनेछ। उहाँलाई म यो समय दिनेछु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। उपस्थित सम्पूर्ण मेरा प्यारा माता पिता, भाइ बिना, भाना भान्जियो सबैलाई साइनो अनुसार सेवा ढोक साथी नमस्कार छ। अनि हामी मणिपुरमा बसोबास गरेका छौँ। अलिकति मणिपुरी भाषा बोल्नु पर्यो। आम्ब मक्तदासीको बाफोको तान्जापिबा इपाइबुङ ईश्वर बुङाम फेलाइजना कागजरी अनि सुबदा एखुइगी मरुवैना कुकी ब्याप्टिस्ट कन्भेन्सन मनुंगा लैबाय कुइगी सेंट्रल चर्च न्यू लंगुलेन की रेवरेंड पू पास्टर पाने अतुका लोइना ना एखुइगी चर्च की डिपार्टमेंट खुदिंग की लीडर सिंह ने अतुका एखुइगी मैडम जुलीना प्लस एखुइगी मैडम सिंह अकाइलै अदुगा अनि सुबदा एखुइगी गम्बी नंबर 19 की गम्बी पास्टर पाने अदुगा लोइना ना एखुइगी गंगपिजांग चर्च की पुहेटिकेन अदुगा सेक्रेटरी अकाइलु चिंबसिंग अदुगा निंथौ आहन मानसिंग मयाम की मखत्ता कुकी बैप्टिस्ट कन्वेंशन की मखादा लेवा गोरखा फिल की ऑन बिहाफ ऑफ गोरखा फिल की मरम दगी मयामबु प्रभु जीशु ख्रिस्ट की मिंग हराव नुंगाई बो फोंग चरी मयाम की मथाका ईश्वरना बोर पीबी बो इशानो असिदा लैसे लगाई नेपाली लोन जगी तपाईहरुलाई कस्तो लाग्दैछ म जान्दिन। म धेरै खुसी छु। अलिक अस्ति एक समय म आइरहेको थिएँ यहाँनिर हाम्रो टिम यो टोली नै लिएर अनि हजुरको दलनमा हामी आइयो, घर घरमा हामी आयौँ, बातचित भयो, सरसल्लाह भयो। अनि हिजो पनि बेलुका लगभग हामीहरू 7-8-9 बजीसम्म हामी तपाईकै इलाकामा यताउता घरमा हिँड्दै थियौँ, घुम्दै थियौँ, भेटघाट हुँदै थियो। अनि यो यसपालिको यो सानो भनौँ नृत्य कला नभएर यो एउटा यसै प्रवचन भेटघाट परिचयको समय सानो कार्यक्रम गरौँ भनेर हाम्रो इम्फालमा बसोबासो गर्ने अनि यो हाम्रो गङपिजाङको इलाकामा बसोबासो गर्ने लगायत हामी पनि विभिन्न क्षेत्र मणिपुरबाट आएका छौँ। हजुरको माझमा यसरी नृत्य कला नाचहरू दिएर अनि प्रभुको प्रवचनहरू सुनेर हामी छिनेक हामी भरे वनभात पनि हामी खानेछौँ। लगभग 50 देखि 70 जना मान्छेलाई हामीले निम्तो पुर्याएका थियौँ, तर यहाँ त 30-35 जना जस्तो मात्रै म देख्दैछु। जे होस् ठिकै छ। जति तपाईहरु आउनुभयो हामी तपाईहरुलाई न्यानो तातो स्वागत गर्छौँ अनि हामी तपाईहरुलाई हामी हृदयबाट नै एकदमै आभारी छौँ। अनि हामी तपाईहरुलाई मनैद्वारा हामी तपाईहरुलाई धेरै हृदयबाट गदगद मुरी कोटी धन्यवाद पनि टक्राउन चाहन्छौँ। अनि तपाईहरुले देख्नुहुँदैछ सानो पेपरमा लेखेको छ, यहाँ पनि लेखेको छ जकायस मिनिस्ट्री भनेर। यो जकायस मिनिस्ट्रीको अर्थ के हो म तपाईहरुलाई दुईटा शब्द राख्छु अहिले भरे। त्योभन्दा अगाडि हाम्रो बिचमा चाहिँ नानीहरू छन्, नाच्ने छन्, उहाँहरूले अझै भजन पनि गाउने छन् अनि नाच्ने पनि छन्। अनि
यो नाच नृत्य कलाहरू भरे हामी समयमा हेर्ने पनि छौँ। यहाँनिर हाम्रो बिचमा मेसेज या त प्रवचन चाहिँ पास्टर चुरामणि शर्मा उहाँले नै 2-4 शब्द बोल्नुहुन्छ। अहिले हामीले आफ्नो आफ्नो ठाउँ चाहिँ साटेका छौँ अहिले। अनि म चाहिँ सानो छोटो एउटा सूचना जस्तो मात्रै 2-4 शब्द बोल्छु। 9 नम्बरको चाहिँ अहिले 6 नम्बरमा बोलेर भरे 6 नम्बरकोले चाहिँ 9 नम्बरमा बोल्नुहुनेछ। यसलाई अदल बदल गरिएको छ। कल्चरल डान्स गर्ने भान्जीलाई पनि प्रभुले आशिष गरून्। अनि भरे हामी वनभात खानेछौँ भनेको अर्थ के हो भन्दाखेरि मङ्सिर महिनामा सबैतिर वनभात खान्छन्। अहिले मङ्सिर महिनै होइन र? गुड। किनभने हेर्नु असारभरि हाम्रो हिलोमा जुकामा झरीमा बादलमा हामी एकदमै काम परिश्रम थियौँ। अहिले त सबैको घरमा भखारीमा धान राखिएको छ भने एक दिन चाहिँ समय दिउँ न भन्दाखेरि सबै तपाईँहरू आइदिनु भयो। धेरै खुसी लागेको छ। तपाईँहरू एकैजना आउँदा नि हामी त काफी खुसी छौँ। हामी त पाउन त हौँ। एउटा हिन्दी कहावत छ, भैया तेरे आँगन के मैं एक चिडिया हूँ, रातभर तेरा हूँ सुबह उड जाता हूँ नि। अब तपाईँहरूको आँगनमा हामी चिडिया जस्तै पाहुना छौँ। यहाँनिर अहिले आउँछौँ, भोलि उडेर जाइहाल्छौँ या त भरे बेलुकै उडेर जानेछौँ। तै पनि तपाईँलाई पनि सबैलाई पनि यो एउटा सानो यादगार सम्झना। उतो जुङ्गे यति लामा लामा जुङ्गा भएको, यत्रो भुँडे अनुहारमा कोठी पनि रहेछ, कत्रो मान्छे हो यसले केही त बोलेको थियो भन्ने एउटा यादगार होस् भनेर म उभिएको हुँ तपाईँहरूको अगाडि। तर म जुङ्गे भुँडे भन्ने तपाईँहरूको मामा पनि हुँ, म तपाईँहरूकै आफन्त हुँ, तपाईँहरूकै भाइ हुँ, तपाईँहरूकै माइती हुँ म। तपाईँहरू मेरा भाना भान्जी आफन्त काका बडाउ भतिज तपाईँहरू हुनुहुन्छ। खुसी लाग्यो मलाई। धेरैले मणिपुरमा मामा भन्छन्, यहाँदेखि लिएर नेपालसम्म, नेपालदेखि लिएर बर्मासम्म म मामा हुँ सबैको। तपाईँहरूको पनि म मामा हुँ। अघि बिहान गफ गर्दै लाग्यो, एकजना काकाले मलाई मिठो दुध हालेको चिया पकाएर दिनुभयो। धेरै खुसी लाग्यो। पाउडर दुध म खाँदिनँ, गाईको दुध खोज्दा खोज्दा अघि बिहान भेटेँ। धेरै खुसी लाग्यो। अनि तपाईँहरू आइदिनु भयो। हामी टिको लाएर पनि हामीलाई आशिष त्यही दिएको छ, दिएर खाने होस् है, चोरेर खाने होइन भने हामी पनि त्यस्तै का हाम्रो परम्परा हो। सानोमा नगर्नुहोस्। तपाईँहरू आजलाई यो दिन आजलाई हामीलाई दिनुभयो, हामीले पनि तपाईँहरूलाई दिएका छौँ। यहाँ हेर्नुहोस् कति अफिसरहरू छन् हाम्रो बिचमा यहाँनिर, उहाँहरूले पनि समयलाई छोडिदिएर आउनुभएछ। हामी त झन् एकै मान्छे छौँ। यस बेलुकाको भात यी खाएर सबै मिलेर जाउँला। सानोमा नगर्नुहोस्। अहिले 12:30 हुँदैछ। अब केही कुरा म तपाईँहरूको बिचमा राख्छु। म के भन्न जाँदैछु तपाईँहरू ध्यान दिनुहोस्। म धर्मको कुरो पटक्कै गर्दिनँ। धर्म के हो म भन्दिनँ। अनि धर्मले मान्छेलाई बचाउँदैन पनि। अर्को कुरा जे छ तपाईँहरूको भँडारमा छ, मेरो पनि घरमै छ। म मानव जातिको कुरा गर्न आएको हुँ। मानव जाति। म नागा, कुकी, नेपाली, मणिपुरी, बेङ्गोली, मरवाडीको कुरा गर्दिनँ। म सास फेर्ने मानव जातिको कुरा गर्छु। यो कुरा तपाईँहरूले मनमा राखेर जानुहोस्। धेरै जस्तो अहिलेको त टेक्नोलोजी भन्छ, धेरै प्रख्यात व्यक्तिहरू छन्, पढालेखा भएका भाइ जवान भाइ बहिनीहरू अनि आमा बुबाहरू तपाईँहरू हुनुहुन्छ। म तपाईँहरूलाई यही कुरा गर्छु, छातीमा हात राखेर सोच्नुहोस् तपाईँहरूले म को हुँ भनेर। हो त्यही तपाईँहरूलाई चिन्नुहुन र आफूलाई चिन्नको निम्ति यो सानो मञ्चभित्र हामी बसेका छौँ। हाम्रो परम्परा अनुसार, हाम्रो पुर्खा अनुसार ती सबै हुँदै गए, ती बितेर गए। नसोच्नुहोस्, टाउको पनि नदबाउनुहोस्। ईश्वर सारा ब्रह्माण्डको मालिक, जसले ढुङ्गा मुढा झार जङ्गल खोला नाला वनस्पति चरा चुरुङ्गी सबै कुराहरू बनायो, त्यो ईश्वर तपाईँले चिनेर पाउनु भयो भने चाहिँ हामी भाग्यमानी हौँ। तपाईँहरू पनि भाग्यमानी। हेर्नुहोस्, विभिन्न कुराहरू मान्छेले पृथ्वीमा गर्छन्, तर म तपाईँलाई एउटा कुरा राख्दछु, आज ध्यान गरेर सुन्नुहोस्। मान्छे जातमा जन्मिँदैन 1 नम्बर, भाषामा जन्मिँदैन 2 नम्बर, परम्परामा जन्मिँदैन 3 नम्बर, 4 नम्बर मान्छे रीतिरिवाजमा पनि जन्मिँदैन। मान्छे केवल पापमा जन्मेको हुन्छ। यो कुरा म तपाईँहरूको बिचमा राख्न जाँदैछु। विशेष गरी जवान भाइहरू बहिनीहरूले यो कुरा बुझेर जानुहोस्। जसलाई चाहिँ बाबा आमाले क्लास 10, 12, BA फर्स्ट इयर, सेकेन्ड इयर, MA पढाउनु भएको छ, ध्यान दिनुहोस् यो कुराहरू। किन भन्दा मानिस पापमा जन्मेको हुन्छ। मानिस जातमा जन्मिँदैन, मान्छे भाषामा जन्मिँदैन, मान्छे रीतिरिवाजमा जन्मिँदैन, मान्छे परम्परामा जन्मिँदैन, मान्छे केवल पापमा जन्मेको हुन्छ। अनिले बाइबल खोलिराख, माइक्रोफोन त्यहाँ छन् नि। अनिले बाइबल खोलिराख। भजन सङ्ग्रह 51 को 5 मा हामी भरे पढ्नेछौँ।
मैले जे बोले त्यहाँ छ धर्मशास्त्रमा भन्ने चाहिँ मलाई थाहा छ अहिले। फेरि पनि म तपाईँलाई यो कुरा स्पष्ट गराउन चाहन्छु। भरे हाम्रो पास्टर बाबु कुरा मानेर कतिवटा कुरामा अल्झिराखेका छौँ, आत्तिराखेका छौँ, हामीमा अशान्ति छ, हामीमा निराशा हताशा छ भने हेर्नुहोस् कतिमा चाहिँ तीर्थयात्रा जान पाउँदैनन्, ईश्वरको पुष्पाञ्जली सुन्ने मौका छैन हामीलाई। हामी व्यस्ततामा समय बिताउने मान्छेहरू हौँ, धेरै व्यस्त छौँ हामीहरू, मौकै हुँदैन। एउटा गुणरत्न मालामा पढ्दै म खेल्दै बिति गयो बाल्य अवस्था, तरुणीतिर गयो तरुणावस्था, वृद्धन्न भएपछि चिन्तन न लेला हरिकन भजनाको नोबेला भन्ने कुरा म पढ्थेँ जब म 10-11 वर्षको छिटो केटो हुँदाखेरि। आज म तपाईँलाई यो कुरा राख्न जाँदैछु। यी टोली, यो टिम, यो टोलीमा यी भाइहरू टाढाबाट आएर किन यिनीहरू कराएको हो, किन यो कुराहरू भन्न खोजेका हुन् भन्ने कुरा तपाईँहरूले सुनिदिनुहोस् र बुझिदिएर जानुहोस्। तपाईँलाई धेरै फाइदा हुन्छ, तपाईँहरूलाई अनि आउने भावी सन्तानलाई पनि। भने चाहिँ बाइबल पढ त, सुन्नुहोस् है मैले भनेको कुरा त्यहाँ छ। हेलो सुन्नुहोस् है त्यहाँ छ। ल भजन सङ्ग्रह 51:5 साँच्चै नै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। ल यहाँ लेखेको छ, साँच्चै नै म जन्मँदा नै म पापी थिएँ, मेरी आमाले मलाई गर्भमा गर्भधारण गरेको समयदेखि नै म पापी थिएँ र म पापमै जन्मेको छु भनेर भन्दछ। भने कोही पनि मान्छे धर्ममा जन्मेको हुँदैन, जातमा, भाषामा, रीतिरिवाजमा, परम्परामा जन्मेको हुँदैन। यत्रो किताबले भन्छ, यो किताबले भन्छ। विश्वमा सबैभन्दा धेरै बिक्री हुने किताब बाइबल हो। अनि विश्वमा सबैभन्दा सुरुदेखि अन्तसम्म नबदलिने, एक शब्द पनि थप्न नसक्ने, दोस्रो शब्द पनि घटाउन नसक्ने किताब चाहिँ बाइबल हो। मनमा अशान्ति आउँछ, मन डढेर लाग्छ पापले गर्दाखेरि। यसकारण यो पाप चाहिँ तपाईँहरू मेरो निम्ति ठुलो शत्रु हो। अनि यो कुरालाई बुझ्नको निम्ति हामी एक जग्गा बाइबल पढ्नेछौँ। 14 अध्यायको 1 पद अयुबको किताब। हेलो सुन्नुहोस् है के भन्छ त्यहाँनिर। आयुब 14:1 पद स्त्रीबाट जन्मेका मानिस अल्प आयु र अशान्तिले भरिएको हुन्छ। ल स्त्रीबाट जन्मेको हरेक मानिस अल्प आयु र अशान्तिले भरिएको हुन्छ। आज कुनै कुन घरमा होला शान्ति, तर पनि हामी शान्ति खोज्छौँ, तर पनि हामीलाई शान्ति चाहिन्छ। तर हाम्रो घरमा बाउले भनेको छोराले मान्दैन, आमाले भनेको छोरीले मान्दिन, सासू ससुराले भनेको बुहारीले मान्दिन भने, अनि हाम्रो घरमा समाजले भनेको जवान केटाकेटीहरूले मान्दैन, बुढापाकाले भनेको कुराहरू जवान केटाकेटी छोराछोरीले मान्दैनन्। अशान्ति हो यो। किन भन्दा स्त्रीबाट जन्मेको हरेक मानिस अल्प आयुको हुन्छ। अल्प आयु भनेको छोटो आयु हो। यसकारण म तपाईँलाई यो कुरा राख्न जाँदैछु। मानिस यस पृथ्वीमा एक दिन जन्मेपछि मानिस मर्नुपर्छ। जन्मेपछि परमेश्वर र तपाईँ र मेरो बिचको सम्बन्धको कुरा हो यो ईश्वरीय वाणी भनेको। यसकारण तपाईँलाई म बिन्ती गर्दछु, कोही आज धर्मकर्ममा अल्मलिएको छ, कोही आज पौवा पार्टीमा या त कुनै पनि आज कुनै ठाउँमा अल्मलिएको छ भने निधार खुम्चेर सोच्नुहोस्, तपाईँहरूको लागि एउटा पुष्पाञ्जली तपाईँहरूकै प्रागण्ड आँगनमा आएको छ। ईश्वरलाई चिन्नु भन्ने कुराहरू प्रेमित्र हो, यो भाग्यको कुरा हो। हामी भाग्यमानी हौँ, पृथ्वीमा कसै आमाको गर्भमा गर्भधारण भएर हामी जन्म्यौँ, तर हामी पापमा जन्मेका छौँ। पाप तपाईँले मेरो ठुलो दुश्मन हो। यसकारण यो दुश्मनबाट हामी उद्धार पाउनुपर्छ भने चाहिँ परम ब्रह्मा प्रजापति जो चाहिँ ख्रिस्ट येशू कल्वरी क्रोसमा बलिदान भएर हामीलाई बचाउनु भयो। अनि आजभन्दा 2022 वर्ष अगाडिको 20 वर्ष अगाडिको घटनाहरू यिनीहरू ऐतिहासिक प्रमाण छ, इतिहास प्रमाण छ यो कुराहरू। यसकारण यो इतिहास प्रमाणमा आज तपाईँहरूको बिचमा सुसमाचार भनेको कुरा यही हो कि वीरबहादुरको निम्ति, फुलमायाको निम्ति, धनबहादुरको निम्ति यीशु ख्रीष्ट क्रसमा बलिदान हुनुभएको, सारा मानव जातिको निम्ति बलिदान हुनुभएको हो। यो कुरा सत्य हो, यो धर्मको कुरा होइन। यसकारण एउटा तपाईँहरूलाई विशेष बुझ्नको लागि कथा गर्छु। अब ध्यान दिनुहोस्। दुईजना जवान मान्छे रहेछन्, एउटा चाहिँ धनबहादुर, एउटा चाहिँ वीरबहादुर। धनबहादुर धनको बहादुर, वीरबहादुर चाहिँ सबैसँग लड्न शक्ति भएको वीरबहादुर।
दुईजना चाहिँ लडेछन्, डमडम र डुमडुम लडेछन् दुईजना, वीरबहादुर र धनबहादुर। अनि अर्को आएछ एकजना बुद्धिमान, अनि बुद्धिमान आएर यसो ओरबाट हेर्दो रहेछ, वीरबहादुर र धनबहादुर लड्दैछन्, बुद्धिमान आएर ओरबाट हेर्दैछ। अनि बुद्धिमानले सोधेछ धनबहादुर र वीरबहादुरलाई, किन लडेको? यसले मेरो सिमाना मिच्यो, मेरो सिमानादेखि ऊ एक जुवा अगाडि माटो यसले लुटो भन्दै लड्दा रहेछ। अनि बुद्धिमानले के भनेछ? ठेर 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 ठेर, पक्का तेरो माटो लुटेको हो भन्दा लुटेको हो, खोइ तेरो माटो भन्दा यहीँ हो मेरो सिमाना भन्दै आएर उभिएछ। अच्छा त्यसो भए ध्यान द्याऊ एकछिन ठेर, म सुन्छु यो माटो कसको रहेछ भनेर त्यो बुद्धिमान चाहिँ ढपक्कै भुइँमा सुतेर सुनेछ माटामा कान लगाएर। अनि सुनो अनि सुनो अनि सुनो अनि थपक्कै उठेछ। उता वीरबहादुर पनि धनबहादुर पनि ट्वाँ पर हेरिरहेछन्। अनि बुद्धिमान चाहिँ थपक्कै कानमा माटोमा कान टाँसेर सुनेछन्, झुरुक्क उठेछ। ऐ वीरबहादुर, ऐ धनबहादुर, यो माटो त दुईजनाकै होइन, यो माटोको चाहिँ तिम्रो दुईजना चाहिँ मेरो पो भन्दैछ। यो माटाले त तेरो पनि यो माटो होइन रहेछ, तेरो पनि यो माटो होइन रहेछ, तर यही माटाको चाहिँ तिम्रो दुईजना पो हो, मेरो यो यी दुई भाइ नै मेरो भन्दैछ माटाले भन्दाखेरि त्यो दुई भाइ हसिराक्कै परे। अनि भरे किन रहेछ भन्दा मानिस मरेपछि माटामा गाड्नुपर्छ नि त। धनबहादुरको पनि होइन, जति नै धन माटो हुँदैन, वीरबहादुरको पनि होइन, वीर भएर पनि काम लाग्दैन, भरे मरेपछि माटैमा गाड्नुपर्छ। यस कारणले प्रिय मित्र हो, हामी जति नै वीर भएर पनि जति नै धन भएर पनि काम छैन, मर्नुपर्छ एकदिन। अनि न्याय चाहिँ बुद्धिमानले गर्छ, परमेश्वर चाहिँ बुद्धिमान हुनुहुन्छ। तपाईँलाई यही पुष्पाञ्जली आज हामीले लिएर आएका छौँ। यो कुनै तमासा होइन, तपाईँलाई आँखामा छारो हाल्न आँखा पनि होइन हो, न्याय छ न्याय। एउटा हिन्दीमा यस्तो कहावत छ, खुल जाएगी किताबें जब भी निसाब होगा, इंसाफ का तराजू यीशु के हाथ है, या तो यीशु के हाथ होगा। एक दिन तपाईँ र मेरो जीवनको सारा इतिहास परमेश्वरको अगाडि खुल्छ। फुलमायाले कहाँ जहाँसुकै गरेर फुल पारे पनि नि, फिलिली मायाले जतासुकै गरेर फिलिली गरे पनि, बुद्धिमानले जे पनि गरे माथि छ सबै कुराको रिपोर्ट। याद गर्नुहोस्, त्यो कुरालाई तपाईँले ध्यान दिएर आज नै प्रभु परमेश्वर तपाईँ र मेरो सबै सास फेर्ने मौका दिनुहुने र हाम्रा सारा अङ्गको मालिक ईश्वरलाई तपाईँले चिन्नुभयो भने तपाईँको भाग्यमानी। म फेरि पनि यो कुरा गर्छु, तपाईँहरू क्रिस्चियन हुनु पर्दैन, येशूलाई चाहिँ चिन्नुहोस्। जब 1997 मा म येशूलाई चिने, मेरो पाप येशूसँग साटे, उहाँको आनन्द मैले लिएँ, अनि मलाई धेरैले बाटामा हिँड्दा भने आफै क्रिस्चियन भएछ अरे। मेरो कोठी यता यता सरेकै छैन, यहीँ छ त। म अलिअलि मेरो समयअनुसार जुङ्गा पलाएँ, भुँडी आयो, त्यति मात्रै परिवर्तन छ, मेरो कोठी यहीँ छ त। तर एउटा कुरा हो, आफै यता क्रिस्चियन भएछ मलाई भने, अब म त्यही बोल्दैछु, म त्यस्तै छु त। एउटै कुरो मात्रै हो, मेरो पाप चाहिँ उहाँले लग्नु भयो, उहाँको आनन्द र शान्ति अनन्त जीवन चाहिँ मलाई दिनुभयो। धन्यवाद गर्ने स्वर्ग राज्यमा प्रवेश हुन्छ, पस्छ, स्वर्ग राज्यको नागरिकता पाउँछ। विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ भनेको नरकमा जान्छ भनेको। आफै तपाईँको मनलाई सोध्नुहोस्, ऐ धनबहादुर त कहाँ जान्छस् अहिले? मोरिस भने, अहिले त मोरिस भने कहाँ जान्छस् भनेर सोध्नुहोस् न, जवाब तपाईँले आफै पाउनुहुन्छ। जानुहोस् भरे राति यसो आफ्नो बिस्तरामा ढल्किनुहोस्, दाहिने हात ठक्क छातीमा राखेर सोध्नुहोस्, साइला ऐ अन्तरे अहिले मोरिस भने त कहाँ जान्छ भनेर सोध्नुहोस् त। तपाईँको आत्माले तपाईँसँग बोल्छ, थाहा छैन कोनी भन्छ भने। आज हाम्रो जाने ठाउँ हामीलाई थाहा छैन भने मूर्ख पो त, बुझ्नुपर्छ। ल भरे हाम्रो पास्टर बुवाले कति कुरा राख्नुहुन्छ, खुसी लाग्यो। म भरे उठ्दिनँ, यो जुङ्गे मामाले यो घुँडे मामाले के भन भनेर भाना भान्जीहरू निराशा नगर है, तर यो सत्य बोलेको मैले। हाम्रा हजुरबाले पनि भन्दैन यस्तो कुराहरू, न त हाम्रा बाजे पुर्खा गुरुजीहरूले भन्छन्। यो सत्य कुरा मैले बोलेको, यो सत्य हो अनि हुन्छ अनि पक्का हो, यो प्रमाण छ, यो ऐतिहासिक कुरा हो। यो कुनै मान्छेलाई अल्मल्याउने एउटा राजनीतिक कुरा, यो मान्छेलाई आँखामा छारो हाल्ने त
तमासा होइन यो पक्का प्रमाण घटेको कुरा हो। ख्रीष्ट येशू क्रुसमा आएर बलिदान हुनुभएको हाम्रा यहुदी परम्परा मान्ने मान्छेहरूले देखेका हुन्। अनि ख्रीष्ट येशू पक्का आउनुहुन्छ भन्ने कुरा यहाँ चाहिँ प्रमाण। यो कुरा सारा विश्वका राजा बादशाहहरूले यसलाई हो भनेर तय गरेको कुरा यहाँ छ। यसकारण मैले तपाईँलाई भनेको आज हर मान्छे एक दिन मर्छ समय अनुसार। मरे पछाडि त्यो मान्छे गएर यीशुको न्यायको अगाडि उभिनुपर्छ। अनि न्यायको अगाडि उभिँदाखेरि तपाईँको नाउँ जीवनको पुस्तकमा खोजिन्छ। जसले यीशुलाई ग्रहण गरेको छैन त्यसको नाम जीवनको पुस्तकमा भेटिँदैन। नभेटेको मान्छे नरक जानुपर्छ। जीवनको पुस्तकमा तपाईँको नाम कसरी हुन्छ त? अब तपाईँले नानीलाई स्कुलमा एडमिसन गरेको जस्तै हो। येशूमा गएर विश्वास गर्नु चाहिँ तपाईँको नाम स्वर्गको किताबमा लेखिनु हो। स्वर्गको किताबमा तपाईँको नाम छ भने चाहे तपाईँ खोलाले बगाए पनि, तपाईँलाई गाडीमा एक्सिडेन्ट भए पनि, तपाईँ कुनै गोली खाएर मरे पनि तपाईँ डराउनु पर्दैन। म डराउँदिनँ आज, किनभने मेरो नाम स्वर्गमा छ। प्रभु यीशुले एक दिन मलाई बोलाउनुहुन्छ अनि बोलाउँदाखेरि भन्नुहुन्छ, छोरा त स्वर्ग राज्यको नागरिकता भइस्। धोका लाग्ने कुरा छ, दुःख लाग्ने कुरा पनि हो। यो मानिलिउँ एउटा बातको बातमा यहाँ माथितिर गाउँमा या त यही हाम्रै गाउँमा अब चामल आउँछ नि त मोदीले दिएको अहिले होइन, के पनि त आउँछ नि त। त्यसो तपाईँ लाइनमा उभिनुहुन्छ क्युमा उभिएको बेला अनि जन्तरे मन्तरे साईले आफ्नो नाम आउँछ नि त। सबै आउँदा नाम आउँदा तपाईँको नाम आएन भने तपाईँको अगाडिको साथीले एक बोरा चामल, 2 केजी दाल, 3 केजी चिनी, उता बाख्राका बडीकुला जस्ता के अरे ती चाना मटर पाउँछ। तपाईँले पाउनु भएन, दिल दुख्छ कि दुख्दैन भन्नुहोस् त? हो, यो कुरा पो छ त। यी पृथ्वीमा त नाथे 2 केजी चाना मटरको लागि दिल दुख्छ भने स्वर्ग राज्य सोच्नुहोस्। स्वर्ग राज्य अनन्त अनन्त भनेको कहिले पनि नसकिने कुराहरू। यसकारण म तपाईँहरूलाई बिन्ती गर्छु प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईँहरूले मनको फर्काउनुहोस्, निधर खुम्चेर सोच्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस्, स्वर्ग राज्यको नागरिकता बन्नुहोस्। यस पृथ्वीमा बाँच्नुजेल पनि ढुक्कले बाँच्नुहोस्। प्रभुमा अनन्त जीवन छ। ईश्वरले सबैलाई आशीष गर्नु। आमेन। धेरै धन्यवाद छ। हामीले एकदमै अर्थपूर्ण ईश्वरको वचन पुष्पाञ्जली हामीले सुन्ने मौका पायौँ। मानिस चाहिँ यस्तो भयो कि मानिस चाहिँ यस्तो पनि हुन्छ, जे कुरा चाहिँ हामीलाई फाइदा जमेको हुन्छ अनि जे कुरा चाहिँ सत्य छ त्यो कुरा चाहिँ मान्छेलाई त्यति चासो रहँदैन। तपाईँलाई थाहा छ, तपाईँहरू कतिजनाले प्रयोग पनि गर्नुहुन्छ होला, यो तलबहरू राजा खैनीहरू हुन्छ नि इन्जुरियस टु हेल्थ भनेर लेखेको हुन्छ, शरीरको लागि हानिकारक हो भनेर लेखेको हुन्छ। तर पनि मुखमा हालेकै छ होइन। नहुने र नचाहिँदो कुरा चाहिँ तपाईँहरू कतिजना खानुहुन्छ होला, विरोध गरेको होइन तपाईँको इच्छा। ईश्वरले पनि मान्छेको इच्छालाई रोक्नुहुन्न, तर हरेक कुराको न्याय छ। अघि भन्दै हुन्थ्यो नि, ईश्वरले त मान्छेको हृदयका कुराहरूलाई रोक्नुहुन्न भने हामी तपाईँ मान्छे को होइन, मानिसको मुखमा मोला लाउने होइन। तर मान्छेलाई परमेश्वरले आफ्नो निर्णय यानि कि आफ्नो विचारलाई इङ्ग्लिसले एक्सर्साइज भन्छ, नेपालीबाट भन्दाखेरि त्यसलाई के भन्नु प्रयोग गर्नमा स्वतन्त्रता दिनुभएको छ नि। त्यस्तै नै तपाईँ र हाम्रो बिचमा पनि सत्य कुरा होइन, झुट्टा कुरालाई मान्छेलाई यति छिटो झुक्किँदैन मान्छे। एउटा बाजेले रस्तामा आँप र आँपमा के मिसाएको एउटा खानु नहुने फल बेच्दै रहेछ अरे। अनि बेच्दै गर्दाखेरि अनि एउटा मान्छे आएछ किन्नला भनेर, अनि किन्न थालेपछि अनि त्यो आम किन्न भन्दा आउँदाखेरि त्यो साइडमा राखेको एउटा फल चाहिँ त। अनि उसको पालो यो चाहिँ के हो भनेर सोधेछ अरे। सोद्धाखेरि त्यसले भनेछ अरे यो त केही होइन, बेच्ने कुरा होइन भनेछ अरे। अनि उसले चाहिँ सोचेछ अरे यो चाहिँ सबैभन्दा दामी चिज रहेछ र यसले लास्टमा राखेर एकदमै बेसी भाउमा बेच्न आँटेको रहेछ भनेर त्यसलाई चाहिँ सबैभन्दा ज्यादा दाम दिएर किनेछ अरे, केही खानै नहुने कुरालाई। त्यस्तै नै हाम्रो जीवनमा पनि जे कुरा चाहिँ हामी खानै हुँदैन, शरीरको लागि लाभदायक छैन, हाम्रो आत्माको लागि लाभदायक छैन, ती कुरा चाहिँ धेरै मान्छेलाई आकर्षित गराउँछ होइन, आकर्षित गराउँछ। तर सत्य कुराले चाहिँ हामीलाई त्यति आकर्षित गर्दैन।
यस कारणले गर्दा आज जुन सत्य कुरा तपाईँले सुन्नुभएको छ यसलाई हामी सुनौँ मनन गरौँ भन्दै भन्न चाहन्छु। खुसी लाग्यो प्रभुका भक्तजनलाई हामी एकचोटि ताली बजाइदिउँ त सबैजनाले। धन्यवाद छ। अब हामी एउटा फेरि कल्चरल डान्स हामी हेर्नेछौँ। हाम्रो बोनिङबाट केही पनि हामी हेर्नेछौँ। उहाँलाई म यो समय दिनेछु, उहाँले यो समय उकाली बाटो नगाउँदै पापको बोझ लिएर, उकाली बाटो नगाउँदै पापको बोझ लिएर, ढुङ्गाले मासु संसारमा येशूलाई जीवन दिएर, सुखले बाँचो संसारमा येशूलाई जीवन दिएर, सबैले भन्छन् स्वर्गमै जान्छु, सबैले भन्छन् स्वर्गमै जान्छु,
भाइ हो कासारी कान्छोको भाइ हो कासारी स्वर्गको हाम्रो देशका तिरङ्गो स्वर्गको हाम्रो देशका तिरङ्गो कृष्णको पाइला टेकेर कृष्णको पाइला टेकेर बुझ्छन् कसले रोएको आँसुको दुध पिएर बुझ्छन् कसले रोएको आँसुको दुध पिएर सुखको मानो भुलेर के होला व्यर्थै पिएर सुखको मानो भुलेर के होला व्यर्थै पिएर सबैले भन्छन् स्वर्गमै जान्छु सबैले भन्छन् स्वर्गमै जान्छु कान्छोको भाइ हो कासारी कान्छोको भाइ हो कासारी स्वर्गको हाम्रो देशका तिरङ्गो स्वर्गको हाम्रो देशका तिरङ्गो कृष्णको पाइला टेकेर कृष्णको पाइला टेकेर आँसु सुक्दैन रोएर दुःख लुक्दैन हाँसेर आँसु सुक्दैन रोएर दुःख लुक्दैन कृष्णलाई दिन नसम्झी स्वर्गमा हामी पुग्दैन कृष्णलाई दिन नसम्झी स्वर्गमा हामी पुग्दैन सबैले भन्छन् स्वर्गमै जान्छु सबैले भन्छन् स्वर्गमै जान्छु कान्छोको भाइ हो कासारी कान्छोको भाइ हो कासारी स्वर्गलो हाम्रो देशका तिरङ्गो स्वर्गलो हाम्रो देशका तिरङ्गो कृष्णको पाइला टेकेर कृष्णको पाइला टेकेर हेरन आज भित्रले हामीलाई कस्तो प्रेमले हेरन आज भित्रले हामीलाई कस्तो प्रेमले तपाईँ र मेरो पापको साटो ईश्वर मरिए तपाईँ र मेरो पापको साटो ईश्वर मरिए सबैले भन्छन् स्वर्गमै जान्छु सबैले भन्छन् स्वर्गमै जान्छु कान्छोको भाइ हो कासारी कान्छोको भाइ हो कासारी स्वर्गलो हाम्रो देशका तिरङ्गो स्वर्गलो हाम्रो देशका तिरङ्गो कृष्णको पाइला टेकेर कृष्णको पाइला टेकेर धन्यवाद छ भजन गाइदिनु हुनेलाई फेरि एकचोटि साह्रो ताली बजाइदिउँ न भजन एकदमै अर्थपूर्ण छ सबैले भन्छन् स्वर्गमा जान्छौँ हिन्दूले पनि भन्छ हामी स्वर्गमा जान्छौँ बुद्धिस्टले पनि भन्छ हामी स्वर्गमा जान्छौँ मुस्लिमले पनि भन्छ हामी स्वर्गमै जान्छौँ होइन के भन्छौँ हामी चाहिँ कसैलाई पनि नर्क जान मन लाग्दैन हो कि होइन गाउँ हो नि हामी सबैलाई स्वर्गमा जान मन छ तर जान्छौँ पो भाइयो हामी कसरी होइन ठुलो प्रश्न आएर अड्केको छ सुन्नुहोस् है
हामी जान्छौँ पो कसरी होइन? यहाँ चाहिँ आएर ठुलो एउटा प्रश्न रोकिएको छ क्या तपाईँ र मेरो लागि। आज धेरै मान्छेहरूले बुद्धिले घमण्ड गरेर जीवन यहाँ के होला है, म जान्ने मान्छे, म पढा लेखा भएको, म त उहिले पिता पुर्खादेखि आएको, हाम्रो जिजु बाजेदेखि आएको, कसैले पनि जिजु बाजेको समयमा के थियो भन्ने कुराहरू त्यति जान्दैन। तर प्राकृतिकले संसारमा भइरहेका कुराहरूले हामीलाई ईश्वरसँगको सम्बन्धका कुराहरू देखाउँछ। तर हामी बुद्धिको घमण्डले गर्दाखेरि हामी पश्चाताप गर्दैनौँ, ईश्वरको अगाडि आउन चाहँदैनौँ। हो कि होइन त? हो नि? तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ नि? हात उठाउनुहोस् त। अबर पारेको होइन है। प्रेज द लर्ड, प्रेज द लर्ड। धन्यवाद तपाईँलाई। किन भन्दाखेरि नि घमण्डले चाहिँ मान्छेलाई मार्छ के। घमण्ड जब मान्छेको जीवनमा सुरु हुन्छ, जो मान्छेले केही कुरा सिक्न चाहँदैन, बुझ्न चाहँदैन नि, त्यो मान्छेसँग घमण्ड हुन्छ। अनि त्यो घमण्डले चाहिँ यति धेरै भित्र हामीहरूको जीवनलाई एफेक्ट गर्छ नि, यति धेरै हाम्रो जीवनलाई त्यसले असर पार्छ। घमण्डी मान्छे कोहीसँग मिल्न पनि सक्दैन। तपाईँले जान्नुहुन्छ हाम्रो समाजमा पनि एउटा अकड्के हुन्छ नि, अड्के नि त। एउटा केही कुरा ल्याउँ, हाम्रो विकास ल्याउँ, राम्रो ल्याउँ भनेर सोच्दाखेरि नि होइन, त्यसले खानालाई पकाइ पनि होला, म लाग्दिनँ त्योसँग, होइन त्योसँग म जाँदिनँ, त्यो मान्छे ठिक छैन भन्ने घमण्ड। त्यहाँ चाहिँ के छ भन्ने कुराहरूतिर चाहिँ गएर मान्छे कहिले पनि त्यसलाई जाँच पडतालतिर जाँदैन क्या। हामी नेपाली जाततिर झन् साह्रो के भन्नु, बेला बेला त्यस्तै हुन्छ नि। त घमण्डले चाहिँ हाम्रो जीवनलाई बिगार्छ। यस कारणले बुद्धिले घमण्ड गरेर जीवन यहाँ के होला है, पापबाट आज नै पश्चाताप गर, नत्र भने भोलि अबेर ହୋଇजाला भनेर भजनले राम्रो कुरा हामीलाई सिकाउँछ है। धन्यवाद। आज हामीले राम्रो अर्थपूर्ण भजन सुनिएका छौँ। ईश्वरले तपाईँलाई आशिष दिउन्। यस घडी यस समय हाम्रो वक्तज्यूको समयलाई लुट्दैछु होला मैले। अझै एउटा भजन छ? अच्छा, हामी अझै पनि एउटा भजन सुन्नेछौँ। छैन, भजन सक्यो। अच्छा, अनि यस घडी उसलाई उसले लुट्छ, धोका दिएर लुट्छ। तर ईश्वरले त उहाँको आफ्नो जीवन दिएर माया गरेर तपाईँहरूलाई बोलाउनु भएको छ। आमेन। त्यही त मैले अघि भन्दै थिएँ त, जुन कुरा चाहिँ हामीले सुनेर बुझ्नुपर्ने हो त्यो कुरा चाहिँ हाम्रोहरूले हामीलाई लुट्छ। यस कारणले गर्दा यस घडी यस समय हाम्रो पास्टरज्यूलाई स्वागत गर्नको लागि ठुलो ताली बजाइदिउँ न। होस् त, सर्वप्रथम त म हाम्रो जीवित परमेश्वर जसले तपाईँलाई मलाई यो संसारको यावत थोक उहाँले सृष्टि गर्नुभयो, उहाँले बनाउनु भयो, उहाँलाई नै म धन्यवाद दिँदछु। र उपस्थिति स्थानीय निवासीहरू तपाईँहरू जति पनि आउनु भएको छ, तपाईँहरूलाई पनि मेरो हृदयको तहदेखि म तपाईँहरूलाई पनि नमस्कार गर्दछु। र साथै हाम्रा विश्वासी जनहरू जति पनि आउनु भएको इम्फालदेखि म त त्यति साह्रो पनि चिन्दिनँ। सबैलाई पनि ख्रीष्ट यीशुको नाउँमा जय मसीह भन्दछु सबैलाई। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ धेरै लोग्ने मान्छेहरू आउँछन्, घरमा श्रीमतीहरूलाई काम सताएर नि त। तर यहाँ त तपाईँहरूलाई खुसी लाग्यो तपाईँहरूलाई देख्दाखेरि। र हजुरहरूको समक्षमा अघि हाम्रो उहाँ आदरणीय पास्टरज्यूले केही कुराहरू राख्नुभयो। म पनि त्यसैको सिलसिलामा विशेष गरेर अरूले चिन्नुहुन्न भने पनि यहाँ हाम्रो मित्र हुनुहुन्छ, उहाँ होमबहादुर बस्नेत भन्थ्यौँ, अहिले सायद नाम फेर्नु भएको छ कि कोनी मलाई थाहा छैन। हामी चाहिँ एउटै थालमा खाएर हुर्केका हौँ भन्दा पनि हुन्छ। अनि उहाँले चाहिँ मलाई राम्रो पनि जान्नुहुन्छ। म उपाध्याय बाहुनको छोरा हुँ, दुलाल मोलकोनमा हो घर। कतिले त्यसो भन्दाखेरि चाहिँ जान्नुहुन्छ होला छिटो। सायद हजुरहरूको मनमा यस्तो प्रश्न आउन थाल्यो होला, यो बाहुनको छोरो के खान गएछ नि यो क्रिस्तानीमा भन्न कतिले सोच्दै हुनुहुन्छ होला। म भरे अन्तमा भन्छु त्यो कुराहरू पनि के खानलाई गएको रहेछु। त अहिले चाहिँ अनि यो हाम्रो यो पालिको यो कार्यक्रमको यो शीर्षक भनौँ, थीम जुन भन्छ, समुद्र पारीको भाषामा लेखेको छ।
यो लेखेको अर्थ प्राय अहिले त नपढेका भाइ बहिनीहरू पनि हुनुहुन्न, सबैले पढेको हुनाले गर्दाखेरि बुझ्नु पनि हुन्छ होला। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, जसमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने अर्थ हो यसको अर्थ। अब यहाँ परमात्मा जो सृष्टिकर्ता हुनुहुन्छ नि, अघि पनि मैले भने तारनहार पालनहार सिर्जनहार, जसले यो तपाईँ र मेरा आँखाले भ्याए जति वरिपरि यो सबै देखिने यति मात्र नभएर मानिसको जीवनमा चाहिने हरेक थोक हरेक प्राणी पशु यो बनाउनेले चाहिँ संसारलाई यसो हेर्नुभयो अरे कि संसार चाहिँ नाश हुन लागिराखेको। के को कारणले नाश हुन लागेको त अघि उहाँले भन्दै हुनुहुन्थ्यो पाप। त्यो पापैको कारणले गर्दाखेरि चाहिँ नष्ट हुन आँटेको कि नष्ट हुन लागेको। त्यस कारणले गर्दाखेरि उहाँले यस्तो प्रेम गर्नु भयो भनेको छ यहाँ वचनमा। त्यो कस्तो तपाईँले र म काम छैन, त्यस कारणले गर्दा उनीहरू आफै सकेनन् यसो गर्न। त गएर चाहिँ अब यो विश्व सबै मानिसहरूको निम्ति त तल जाएर चाहिँ अनि त क्रुसमा बलिदान होइदे, उनीहरूको पापको प्रायश्चित गर्दे अनि उनीहरू त्यो पापदेखि फर्किउन्, त्यहाँ विश्वास गर्ने चाहिँ पापदेखि उनीहरूको मोक्ष पाउन्, पापको प्रायश्चित गएर गरेर चाहिँ अनि उनीहरू पनि म कहाँ आउन सकुन् भनेर चाहिँ परमेश्वरले त्यसरी उहाँको एक्लै पुत्रलाई यस धरतीमा पठाउनु भयो भन्छ वचनमा है। वचनमा त्यस्तो लेखेको छ। म तपाईँहरूलाई बुझ्नको निम्ति एउटा कुरा भन्न मन लाग्यो। हामीहरूले यो बाइबल भन्ने कुराहरू बुझ्यौँ भनेदेखि उहाँको वचन बुझ्न पनि अप्ठ्यारो छ, किनभने यो बाइबलको अर्थ हुन्छ पुस्तकहरूको पनि पुस्तक। बुझ्नुभयो त? यो बाइबलको अर्थ हुन्छ पुस्तकहरूको पनि पुस्तक। संसारमा यस्ता धेरै पुस्तकहरू छन् जो आफ्नो मनोज्ञानले लेखेका, आफ्नो चतुर्विद्याहरू लगाएर लेखेका यस्ता पुस्तक अनि व्यक्तिगतमा लेखेका पुस्तकहरू धेरै छन्। अहिले एउटा उदाहरणको लागि भन्नु हो भने खोइ हाम्रा गुरुजी आउनु भएन छ। एउटा उदाहरणको लागि भन्नु हो भने अहिलेको रामायण र पहिलाको रामायण पनि मिल्दैन, धेरै छाँटकाट गरेको छ। देवी भागवतहरू पनि त्यस्तै छन्, अरू पुस्तकहरू पनि त्यस्तै नै छन्। पनि सुहाउँछ कि क्वेसन एन्सर पर्सनहरू सोध्न पनि सुहाउँछ। जस्तै यो मेरो कलम भयो, यो खाता भयो, मैले यहाँ लेख्दाखेरि यो कलमले त लेख्छ मात्रै, मेरो हातले समाउँछ, तर सोच विचार भावना त मेरो हो नि त, होइन? त्यस्तै यहाँ यो बाइबलमा लेखेको सम्पूर्ण चाहिँ परमेश्वरको वचन हो, संसारका मानिसलाई लेखेको। लेख्ने चाहिँ उहाँले पवित्र आत्माको प्रेरणाद्वारा भक्तजनहरूलाई उहाँले चलाएर लेखाएको हो यो। अनि यो लेख्ने एकजना मात्रै छैन, लगभग 40 जना छन्। त्यो पनि एकै ठाउँ बसेर सल्लाह गरेर लेखेको पनि होइन। एउटा मणिपुरको थियो भने एउटा नागाल्यान्डको, एउटा आसामको, एउटा बर्मा, एउटा भुटान हो, त्यसरी लेखेको छ। अनि पनि सबै मिल्छ। किन मिल्छ त? यो मान्छेले लेखेको भए पो मिल्दैन त्यो त, होइन? यो पवित्र आत्माको प्रेरणाद्वारा परमात्माले आफ्ना भक्तजनहरूलाई चलाएर चाहिँ लेखाएको कारणले गर्दाखेरि अनि यो मिल्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ वचनमा यस्तो लेखेको छ त्यस्तो लेखेको छ भन्दा तपाईँहरूलाई पनि मनमा प्रसन्न आउँछ होला। हाम्रो पनि त गीतामा यस्तो लेखेको छ नि, त्यस्तोमा यस्तो लेखेको छ नि भन्न त तपाईँहरूलाई पनि आउँछ होला। तर मैले त्यो भन्नुभन्दा अगाडि यो बाइबल के हो भनेर तपाईँहरूलाई बुझाउन चाहेको। ल म लामो समय पनि लिन्न, त्यही 1.5 घन्टा 2 घन्टा होला। ध्यानसँगले बस्ने एकजना हामी सबै उभिउन, ल उभिउन एकजना सबै जिउ मर्याक मुरुक पारौँ। बसेको लामो भयो, अल्छी भयो होला, तपाईँहरूलाई हाई हाई आयो होला। अनि अलिक फ्रेस हुन्छ त्यसो गर्दाखेरि। ल हुन्छ, बसिदिनुहोस् अब। धन्यवाद छ। यो पवित्र आत्माको प्रेरणाद्वारा लेखेको परमेश्वरको वचनले यसरी भनेको छ, जाऊ गएर सुनाइदेऊ
सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने बत्तिसमा लिनेले उद्धार पाउनेछ अनि विश्वास नगर्ने दोषी ठहरिनेछ। अघि हाम्रो अगाडिको पास्टरजीले पनि भन्नुभयो, जाऊ र सुनाइदेऊ भने यो आज्ञा हो के? आज्ञा भन्ने कुराहरू नमानिकन हुँदैन नि त, होइन? स्कुल पढ्ने नानीहरूलाई थाहा छ, टिचरले होमवर्क दियो भने भोलिपल्ट नगरिकन गयो भने खान्छ बेग, गर्नै पर्छ। हो त्यस्तै हामीलाई पनि यहाँ आज्ञा छ, जाऊ सुनाइदेऊ। यदि तिमीहरूले सुनायौ न भने तिमीहरूलाई पनि भनेको छ क्या बाइबलमा। हामीहरूलाई आज्ञा छ अनि त्यहाँदेखि आज्ञाको डर छ। त्यस कारणले गर्दाखेरि हामी पानी, झरी, जाडो इत्यादि केही कुराहरूको ख्याल नराखिकन हामी यसरी सुनाउँछौँ। र सुनाउनु पर्ने एउटा ठुलो रहस्य पनि छ यहाँ है। यहाँ रोमी भन्ने पुस्तक छ, त्यो रोमीको 3 अध्यायको 10 पद, 11 पद अनि 23 पदसम्ममा यसरी भनेको छ, धर्मी कोही छैन, एउटै पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामीहरूलाई पृथ्वीमा भएको हरेक मानिस, यहाँ जाति छुट्याएको छैन, भाषा छुट्याएको छैन, राष्ट्र पनि छुट्याएको छैन। सास फेर्ने मानिस जति सबैलाई यो पवित्र धर्मशास्त्र बाइबलले एउटा आरोप लगाएको छ। त्यो आरोप चाहिँ के हो? त्यो दोष चाहिँ के हो त भन्दाखेरि पापको दोष। मान्छे जिरिङ्ग हुन्छ यो पापको दोष भन्दाखेरि। किनभने जस्तै पाप गर्नेलाई पनि पापी भन्यो भने त्यसलाई रिस उठ्छ क्या। अनि तपाईँहरू पनि अब छक्कै पर्नुभयो होला, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेको चाहिँ मानिस चाहिँ पापको कारणले गर्दाखेरि त्यो परमात्मासँग जोडिने सम्बन्ध जोडिन सकेको छैन, त्यसदेखि बिछोड भएको छ, टाढेको छ भनेको हो। महिमासम्म पुग्नबाट चुकेका छन् भनेको चाहिँ। हामी क्षेत्री बाहुनहरूको घरानामा जन्मेका हुर्केका हुन्छौँ। त्यस कारणले गर्दा हामी आफ्नो संस्कृत, आफ्नो परम्पराहरूमा एउटा सक्रिय सदस्य भएर चाहिँ हुर्केका हुन्छौँ, पूजापाठ गर्दै, होइन? आफ्नो परम्परा, आफ्नो रीतिथिति अनुसार म एकदम राम्रै गर्दै आएको छु भने यस्तो सोचाइ पनि आउँछ। स्वाभाविक नै कुराहरू हो यो पनि। अगाडि हाम्रा प्रथम पुर्खा आदम र हव्वा भन्छ। आदम र हव्वालाई चाहिँ परमेश्वरले सृष्टि गरेर उनीहरूलाई केही उद्देश्यको निम्ति कोसिस गर्नुहोस्, अनि उहाँहरूलाई चाहिँ नगर्नु भनेको कर्म उहाँहरूले गर्देको कारणले गर्दाखेरि पापको परमाणु अर्कै जातिको यो विश्व भरिए तापनि अगाडि सृष्टिमा खालि हामी 2 जनाका सन्तान हौँ। त्यस कारणले गर्दाखेरि ती पाप गर्ने पुर्खाको रगत चाहिँ, त्यो स्वभाव चाहिँ तपाईँ अनि ममा पनि छ भन्छ यो शास्त्रले। त्यही कारणले गर्दाखेरि अब तपाईँले चोर्नु परेन, मैले चोर्नु परेन, ढाक्नु परेन, ठग्नु परेन, विभिन्न थोक गर्नु परेन, तपाईँ र म पनि पापी भयौँ। खराब काम गर्ने चाहिँ तालिम कसैले दिन्छ? तपाईँले आफ्ना छोराछोरीहरूलाई जा छोरा फलाना भन्नुहुन्न नि, होइन? ढाँट पनि भन्नुहुन्न, खराब गर पनि भन्नुहुन्न, त मान्छेले गरिहाल्छ। किन? पापी स्वभाव भएको कारणले गर्दाखेरि नराम्रो कर्म हामीहरूले सिक्नु पर्दैन, भित्री हाम्रो मनबाट आउँछ। त्यो चाहिँ हामीमा पापी स्वभाव भएको कारणले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि सबै मानिस पापी छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भन्छ शास्त्रले। अनि त्यही कारणले गर्दाखेरि आज हेर्नुहोस्, विश्वमा नि अगाडिका ती परमात्माहरूले जब गल्ती गरे, उनीहरूले शराब पाएका थिए। विभिन्न थोक संसारमा हुने शराब उनीहरूले पाएको कारणले गर्दाखेरि आज पापै पाप, जता फर्क्यो त्यतै पापै पाप। मान्छे
कति ठाउँमा मट्टितेल खन्याएर आगो लगाइदिएको छ, कति ठाउँमा भित्र गर्भमा नै छोरी हो कि छोरा हो अल्ट्रासाउन्ड गरेर हेरो, अनि त्यहाँदेखि छोरी रहेछ भने भित्रै अबोर्सन हुने इन्जेक्सन हानिदिएर मार्छन्। राम्रो खबर त्यति सुन्न पाइँदैछ हिजो आज, होइन र? टिभी खोलो, रेडियो खोलो, मोबाइल हुँदी पनि काटेको मारेको विभिन्न थोक। पशु पक्षीहरूमा पनि रोग नभएको छैन। अहिले अब अन्न पानीहरू जब हामीहरू रोप्छौँ, हामीले खान नपाइकन अघि किराकिरीले खाइदिन्छ। अम्मक मजाले पाक्न पाउँदैन, किरा लाग्छ। आँप मजाले पाक्न पाउँदैन, किरा लाग्छ। कारण के हो त? पापको कारणले गर्दाखेरि हो यो सबै कुराहरू। त यसको परिणाम राखिदिनु भएको छ परमात्माले, पापको परिणाम राख्नु भएको छ। त्यो परिणाम चाहिँ के हो त? बाइबलले भन्छ रोमी 6 अध्यायको 23 पदमा पापको ज्याला मृत्यु भनेर चाहिँ। अघि जब त्यो हाम्रा पुर्खाले पाप गरे, गल्ती गरे, त्यतिखेर जुन दिन तैँले पाप गर्छस् त्यसै दिन त मर्नेछस् भन्नुभएको थियो। तर त्यहाँ यस्तो भयो कि त्यो मानिस चाहिँ शरीरमा मरेन, आत्मामा मर्यो। उसको आत्मा यति साह्रो भ्रष्ट भएर गयो कि परमात्मा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँले नै बनाउनु भएको थियो, अनि परमात्मा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने उसले अनुमान पनि लगाउन सक्न छोड्यो। त्यति साह्रो मानिसको हृदय कठोर भयो पापको कारणले गर्दाखेरि। शरीरमा त ऊ जीवितै रह्यो तर भित्री आत्मामा ऊ मर्यो। त्यस कारणले गर्दाखेरि मानिसले यस संसारमा आत्मामा मरेको कारणले गर्दाखेरि, आत्मामा भ्रष्ट भएको कारणले गर्दाखेरि उसले कल्पना गर्न थाल्यो परमेश्वर यस्तो हुनुहुन्थ्यो, परमेश्वर त्यस्तो हुनुहुन्थ्यो भनेर। अनि विभिन्न प्रकारका चार खुट्टे जनावरहरू, घाँस रहने जनावरहरू, ठुलो वृक्ष, ठुलो चट्टान जे देख्छ त्यही, अनि मूर्ति बनाएर विभिन्न प्रकारका थरी थरीका हो यस्ता जब अनौठो प्रकारको देखो त्यो सबै मानिसले पूजा गर्न थाल्यो त्यसलाई। यो चाहिँ हाम्रो मृत्यु पछाडिको कुरा हो। लाइसार खाइसार मरेपछि लम्पसार होइन हाम्रो जीवन। यो मृत्यु पछाडि पनि अर्को जीवन छ। हाम्रो त चाहिँ अनन्तको जीवन हो। हाम्रो जीवन त यो मृत्यु पछाडि मात्रै सुरु हुन्छ। तपाईहरु बुझ्न कोसिस गर्नुहोस्, त्यो चाहिँ अनन्त जीवन हो। अहिले पृथ्वीमा यो एकछिनको यो कोरोना र अनेका थोकका दुःख र कष्टहरूले हामीहरू निराश भए जस्तो होइन त्यस दिन। त्यो त अनन्तको हो। यहाँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएको उद्देश्य पापी मानवहरूको त्यो पापदेखि धोई पखाली उनीहरूलाई शुद्ध र पवित्र बनाएर चाहिँ अनि त्यहाँदेखि त्यो अनन्तसम्म त्यो उहाँको राज्यमा प्रवेश गराउनको निम्ति आउनु भएको हो। मृत्यु पछाडि शरीरमा त तपाईँ हामी सबै नै मर्नुपर्छ। अमर कोही पनि रहँदैन, तर आत्मा चाहिँ अमर हो, अमर रहन्छ। कसैको आत्मा पनि मर्दैन। अनि यसको जाने ठाउँ चाहिँ केवल 2 ठाउँ मात्रै छ भन्छ यो पवित्र धर्मशास्त्र बाइबलले। एउटा डरलाग्दो ठाउँ, एउटा रहरलाग्दो ठाउँ। शान्ति आनन्द जहाँ पीडाहरू छैन, जहाँ दुःख कष्टहरू छैन, त्यो स्वर्गको राज्य हो। एउटा आगाको भट्टीमा जल्दै गरेको, उम्लेको तेलमा चोप्दै गरेको, दारा यत्रा शैतानहरू आएर दाराले तिसोड्दै गरेको, किराले स्याउ स्याउ टोक्दै गर्ने ठाउँ एउटा, त्यसलाई चाहिँ नर्क भन्छ। मानिसको आत्मा जाने यिनै 2टा ठाउँ बताउँछ यो पवित्र धर्मशास्त्र बाइबलले। र त जहाँ दुःख र कष्ट छ त्यहाँ चाहिँ कोही पनि नजाओस्। त्यो मानिसको निम्ति बनाइएको पनि होइन, त्यो दुष्टको निम्ति बनाइएको हो। तर आज मानिसले दुष्ट काम गर्छ र उहाँलाई विश्वास गर्दैन भने मानिस पनि त्यतै जाकिन्छ भन्छ बाइबलले। उहाँमा विश्वास नगर्ने चाहिँ त्यतै नै जाकिन्छ भन्छ। यो हामीले बनाएर भनेका कुराहरू होइन, शास्त्रको कुरा हो। अनि यो शास्त्रमा लेखेको कुरा अघि मैले भने पवित्र आत्माको प्रेरणाद्वारा लेखेको कुरा भनेर चाहिँ तपाईहरुलाई। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्,
तपाईँको र मेरो एकमुठी सास यो शरीरमा तपाईँको आत्मा र शरीर बिछोड हुनुभन्दा अगाडि भन्नुको मतलब तपाईँ र म यस पृथ्वीमा जिउँदो भएर जिउँदै तपाईँले र मैले निर्णय गर्नुपर्ने छ। यहाँ अघि भने जस्तो मृत्यु पछाडि पनि हाम्रो जीवन छ, त्यो आत्मिक जीवन हो, हाम्रो आत्माको जीवन हो। शरीर नष्ट भएर जान्छ, आत्मा अमर रहन्छ। अब आत्मा जाने ठाउँ मैले अघि भने 2 ठाउँ मात्र बताउँछ बाइबलले। कति मान्छेले भन्छन् हामी पनि घुम्दै घुम्दै त्यतै जान्छौँ भनेर, तर यहाँ वचनले यसरी भन्छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पिता कहाँ पुग्न सक्दैन भनेर चाहिँ। बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पिता कहाँ पुग्न सक्दैन। पिता एउटै हुन्, हामीहरू सबैका यहाँ 33 कोटी छैनन् र त्यहाँसम्म पुग्ने बाटो चाहिँ प्रभु यीशु ख्रीष्ट म मात्रै हो, मद्वारा बाहेक अरू कोही पनि उहाँ कहाँ पुग्न सक्दैन भनेर उहाँ त्यसरी भन्नुहुन्छ। त्यहाँ पुर्याउने समस्त अधिकार र त्यो शक्ति चाहिँ परमेश्वर पिताले मेरो हातमा सुम्पिदिनु भएको छ। स्वर्गको ताला चाबी खोल्ने, नर्कको ताला चाबी खोल्ने चाहिँ परमेश्वर पिताले मलाई दिनुभएको छ। म र पिता एकै हो। पितालाई देख्ने म नै हो। स्वर्गको वर्णन गर्न सक्ने केवल म मात्रै हो, नर्कको वर्णन गर्न सक्ने केवल म मात्रै हो। किनभने म चाहिँ त्यो सम्पूर्ण सबै थोक देखेर आए, पिताको तर्फदेखि म आएको हुँ भनेर चाहिँ उहाँको वचनले त्यसरी भन्छ। एउटा उदाहरणको लागि हामी अलिकति काङपोपीदेखि आएका हौँ। तपाईँहरू आज काङपोपी जानुभएको छैन कोही पनि। काङपोपीको खबर हामीहरूलाई मात्रै थाहा छ, तपाईँहरूलाई थाहा छैन। संसारमा धेरै आए म हुँ भन्दै नि, अझै पनि आउँदैछन् कति, अझ पनि मान्छेलाई एकोर्याइराखेका छन्। तर तिनीहरूले स्वर्गको र नर्कको वर्णन गर्न सकेका छैनन्। किन? उनीहरूले देखेकै छैनन्। अनि प्रभु यीशु ख्रीष्ट भन्नुहुन्छ, उहाँको काखमा हुने एक्लै पुत्रले मात्रै परमेश्वर पिताको बयान गर्न सक्नुहुन्छ भनेर यहाँ यूहन्ना 1:18 त्यसरी भनेको छ प्रभु यीशु ख्रीष्टले। त्यसकारणले गर्दा मानिसको दशा त यो पृथ्वीबाट बिदा भए र गएपछि पो ठुलो देखिन्छ त। त्यही कारणले गर्दाखेरि तपाईँको मेरो यो एकमुठी सास हुँदैखेरि निर्णय गर्नुपर्ने कर्तव्य छ। अनि प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभन्दा अगाडि नै उहाँ आमाको गर्भमा पवित्र आत्माले गर्भधारण हुनुभन्दा अगाडि नै स्वर्गैमा उहाँको नाम राख्यो। स्वर्गदूतहरूले पृथ्वीमा भएका मानिसहरूलाई सूचना दिए, संसारका पापी मानवहरूलाई उद्धार गर्नको निम्ति कस्तो प्रकारले आउनुहुन्छ परमात्मा यस धरतीमा भनेर अगाडि नै उहाँले सूचना दिनुभयो। स्वर्गदूतहरू आएर चाहिँ उहाँका भक्तजनहरूलाई भन्थे, सूचनाहरू दिए। कति मानिसहरूले दर्शन पनि पाए। उहाँको मृत्यु कसरी हुन्छ भन्ने कुराहरू पनि उहाँ जन्मिनुभन्दा अगाडि नै भविष्यवाणी भइसकेको छ। त्यसकारणले गर्दाखेरि उहाँले अन्याय, अत्याचार, विभिन्न प्रकारका घृणित कुराहरू त के बोल्न पनि बोल्नु भएन। तर जब हामीहरू अन्य अन्य देवी देवताहरूको जीवनमा हेर्छौँ भनेदेखि उनीहरूले राम्रो आचरण त्यति साह्रो देखाउन सकेनन्। हो, कसैले देखाए, तर पनि त्यो मानिसको आत्मिक जीवनको निम्ति लाभदायकको कुराहरू केही पनि देखाउन सकेनन्। खालि शरीरका भौतिक कुराहरूलाई मात्रै उनीहरूले अगाडि लिएर गएको कुराहरू देखाउँदछ शास्त्रले पनि। त्यही कारणले गर्दाखेरि शिवजीले पनि त्यो गरुड पुराणमा भन्नुहुन्छ, अहम ब्रह्म अहम विष्णु शिवमिति मोहितम नजानिमम वयम धातम परम वस्तु सनातनम। म नै शिव हुँ, म नै ब्रह्मा हुँ, म नै विष्णु हुँ, सबै मायामा मोहित छु। तर मदेखि बाहेक जो यो संसार बनाउने, ब्रह्माण्डलाई रसले बनाउने हुनुहुन्छ, उहाँलाई चाहिँ मैले जानेको पनि छैन, चिनेको पनि छैन भनेपछि बिहारीले भने जस्तो गैल भैँस पानीमा भने भएन।
आज दुनियाँ शिवजी भन्दै शिवजीको चर्चा भन्दै दुनियाँ शिवजीको पछि लागेका छन्। तर शिवजी स्वयंले भनेको छ, मनै ब्रह्मा हुँ, मनै विष्णु हुँ, मनै शिव हुँ, म सबै मायामा मोहित छु। मदेखि बाहेक जो मलाई बनाउने र यो संसार सबै रच्ने बनाउने यो सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ, उहाँलाई चाहिँ म चिन्दिनँ पनि जान्दिनँ पनि भनेको छ। त्यस कारणले गर्दाखेरि म हिजो अस्ति लैमाखोङमा प्रचार गर्दै थिएँ। एकजना अधिकारी पुरोहितहरू हुन्छ त्यहाँ, 85 वर्ष पुगेर अहिले 86 वर्ष लाग्नुभयो। धर्म कर्म तीर्थ व्रतहरू धेरै ठाउँमा धेरै बसोबासो गर्दै हिँड्नु भएको रहेछ। अनि त्यहाँदेखि मैले उहाँलाई सोधेँ, बुबा तपाईँको मृत्यु पछाडि तपाईँको अहिले जुन तपाईँ धर्ममा रहनु भएको छ, तपाईँको पापको मोक्ष तपाईँले प्राप्त गरेर तपाईँको मृत्यु पछाडि तपाईँको आत्मा चाहिँ परमधाममा बास हुन्छ भन्ने के तपाईँ ठोस प्रमाण दिन सक्नुहुन्छ, विश्वास गर्नुहुन्छ तपाईँलाई भन्दाखेरि नानी त्यो त छैन भन्नुभयो। अनि के को लागि यो दुनियाँभरको दुःख गर्नुहुन्छ भन्दाखेरि लोके कीर्ति कुले कीर्ति नानी भन्नुभयो। एकजना पुरोहित लामो समयसम्म धर्म कर्म काण्डहरू गर्दै आउनु भएको पुरोहित त मृत्यु पछाडि उसलाई टुङ्गो छैन भनेदेखि अर्कालाई पिण्ड पकाएर लडा कसरी भन्नुहुन्छ? तपाईँहरू पनि सोच्नुहोस् मनमा कुराहरू। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो ख्याल ठट्टाको कुरा होइन। प्रभु यीशु ख्रीष्ट आज मान्छेले कस्तो देख्छ है, कति घृणा गर्छ ख्रीष्ट यीशुलाई। क्रिस्चियन भनेपछि हामीहरू प्रचार गर्न जान्छौँ, अरू कुरा गर्दाखेरि ध्यानसँगले सुन्छ, अनि यीशु ख्रीष्टको कुरा निकालेर पछि उठेर बाख्रो बितो, गाई बितो, फलानु थोक बितो भन्दै बहना पारेर हिँड्छन्। हुँदै मैले मेरो शास्त्र राखिदिएर थिएँ, मेरा प्रचारकहरू राखिदिएर थिएँ, त्यो शास्त्र पढ्नु पर्थ्यो, प्रचारकहरूका कुराहरू सुन्नु पर्थ्यो, अनि तल विश्वास गरेर आउने ठाउँ हो। अब यहाँ आएर उपाय उम्लौ भन्नुहुन्छ अरे के वचनले यसरी भन्छ। सत्य कुरो हो, वचनमा लेखेको छ, बनाएर भनेको होइन हो। त्यस कारणले गर्दाखेरि यहाँ एउटा गरिब मान्छे र धनी मान्छेको यहाँ एउटा कहानी छ। त्यो गरिब मान्छे साह्रै गरिब थियो, उसको आफन्त भन्ने पनि कोही थिएन। धनी मान्छे एकदम धनी थियो। धनीलाई के कुराको अभाव हुन्छ र होइन? सबै साथीभाइ इष्टमित्र खाना पिना लाउन इत्यादि जम्मै थोक हुन्छ। अनि त्यो गरिबको केही उपाय नभएको कारणले गर्दाखेरि त्यो धनी मान्छेको छेउमा ल्याएर राखिदिन्थे अरे। अनि त्यहाँदेखि त्यसको त्यो टेबलबाट खसेका ती रोटीका टुक्राहरू, भातका सिताहरू खाएर त्यो गरिब मान्छे त्यसरी पेट उसको भुँडी फुलाउँथ्यो अरे, भर्थ्यो भन्ने कुरा। अनि कुकुरहरू आएर उसलाई स्याहार गर्ने कोही मान्छे थिएन, कुकुर आएर त्यसको त्यो घाउको त्यो पिठहरू चाटिदिन्थ्यो। भन्नुको मतलब त्यो धनी मान्छे त्यति साह्रो त्यो गरिब मान्छेलाई घृणा गर्थ्यो कि ऊ छुनै मन पराउँदैन थियो, बरु कुकुर आएर नर्सको काम गर्थ्यो कि त्यसलाई चाटिदिन्थ्यो यसो त्यो मान्छेको पिपहरू नि त। अभाग्यवश एक दिन धनी पनि मर्छ, गरिब पनि मर्छ। अनि धनीलाई चाहिँ लगेर गाडे भन्ने यो बाइबलमा लेखेको छ। त्यो गरिब बिचरा त्यसलाई त अब गरिबको को हुन्छ र होइन? एक दुईजनाले यसो खनखान पारे कसो के गरे होला नि त। गरिबको त्यति साह्रो महत्त्व हुँदैन संसारमा मान्छेलाई। तर यो गरिबलाई चाहिँ स्वर्गदूतले लगे भनेको छ यहाँ वचनमा चाहिँ। अनि मरेपछि यिनीहरू दुईटै आफ्नो आफ्नो ठाउँमा गए। गरिब गएछ स्वर्गको राज्यतिर, गरिबलाई लगेछ स्वर्गका दूतले, धनीलाई लगेछ नर्कका भूतले। बाइबलमा लेखेको छ त्यसरी। अनि त्यो धनी मान्छेले यसो उसको टाउको उठाएर यसो ठाडो नजर पारेर हेर्दा त्यो गरिब त आनन्दसँगले अब्राहमको काखमा सुतिराखेको देखेछ। अनि यसो हेर उसले चिनो, अरे यो त त्यही गरिब मान्छे हो, मेरो छेउमा बसेर चाहिँ
मैले खाएको जो कुराहरू झर्छ त्यो खाने भनेर चाहिँ उसले चिनो। अनि त्यो गरिबले पनि अरे यही मान्छेको खान्थे म तल हुँदाखेरि अरे यो त त्यस्तामा परेछ भन्ने कुराहरू त्यो गरिबले पनि चिनो त्यसलाई। अनि त्यो धनी मान्छेलाई एकदम साह्रो पर्यो अरे त्यो ठाउँमा, उसलाई खप्दै नसक्ने भयो त्यो नरकुण्डमा जहाँ चाहिँ ऊ गएको थियो मृत्यु पछाडि। अनि उसले माथि चिनेर चाहिँ यसरी भनेछ, हे महाराज अब्राहम, यो गरिब मान्छेलाई पठाइदिनुहोस्, यसको औँला पानीमा चोपेर मेरो मुखमा एक थोपो पानी खन्याइदियो भने पनि मलाई कति शीतल हुन्छ होला नि भनेर त्यसरी भन्यो त्यो धनी मान्छेले। भन्नुको मतलब त्यति साह्रो कष्ट हुँदो रहेछ नर्कमा, ताकि अब एक थोपो पानीले त के हुन्छ र, होइन केही पनि हुँदैन नि त खरो भएका बेला। तर त्यो मान्छेलाई त्यति साह्रो उ त्यो याद भयो कि यो गरिब मान्छेको अम्ल एउटा पानीमा चोपेर एकै थोपो मात्रै मेरो मुखमा हाल्दै पनि मलाई यति साह्रो शीतल हुन्थ्यो हे बाबा होइन। त्यस्तो साह्रो दुःख हुँदो रहेछ, कष्ट हुँदो रहेछ त्यो नर्कमा। अनि अब कुरामा कुरा ऊ धेरै भाइ दाजुभाइहरू थिए। उसले भन्छ अब म त यस्तामा परिहालेँ, जे भए पनि मेरो अरू 5 भाइ छन्, बाउ आमा छन्, कि त त्यो गरिबलाई पठाइदिनुहोस् कि त म गएर भन्छु तिमीहरू कि यस्तो ठाउँमा नआऊ है, अहिले विश्वास गर प्रभुमा र तिमीहरू राम्रै ठाउँमा जाऊ भन्छु, हामी मध्ये एकजनालाई पठाइदियोस् भनेर त्यसरी अनुरोध गर्छ त्यो धनी मान्छेले। तर प्रभुले मान्नुहुन्न। धर्मशास्त्रको आधारमा हामीहरूले यसमा विश्वास गरेका छौँ, हामी अहिले मर्नु परे तापनि हामी छाती फुलाएर भन्न सक्छौँ कि हाम्रो आत्मा चाहिँ परमेश्वरको हातमा हुन्छ। किन? हामीले एड्रेस पाएका छौँ नि त, ठेगाना पाएका छौँ नि त, नागरिक पाएका छौँ नि त, डकुमेन्टहरू सबै बनाइसकेका छौँ नि त। अनि हामीलाई डर छैन, काटेर मारौँ या कुटेर मारौँ, जेसुकै गरेर मारौँ, गाडी पल्टेर मरौँ या अन्जानमा बिख खाइएरै मरियोस् अरे, तर शरीरै मात्रै मर्छ, आत्मा मर्दैन। अनि वचनले भन्छ शरीर मार्नेसँग नडराओ, आत्मा मार्नेसँग चाहिँ डराओ भन्छ। आत्मा मार्नु भनेको यही हो, संसारका कुरा सुनेर संसारका मान्छेहरूको पछि लागेर विभिन्न प्रकारका तोड तरिकाहरू या मन्त्र तन्त्रहरू हो, यस्ता कुराहरूको पछि लागेर यो चाहिँ आत्मा मर्ने हो। शरीर पनि आत्मा पनि दुइटै मर्ने हो। ख्रीष्ट यीशुलाई विश्वास गर्नेहरू चाहिँ शरीर चाहिँ मर्छ तर आत्मा मर्दैन। अनि त्यही कारणले गर्दाखेरि परमात्मा परमेश्वर यस धरतीमा आउनुभयो मानव अवतार लिएर। तपाईँ र मेरो पापको निम्ति उहाँले कोर्राका चोटहरू पनि खानुभयो। तपाईँ र मलाई बचाउनको निम्ति, पापदेखि छुटकारा गराउनको निम्ति उहाँ क्रुसमा झन्डिनु भयो। उहाँको शरीरबाट लहु बगाउनु भयो। अनि उहाँको वचनले भन्छ यदि कसैले मुखबाट हृदयबाट विश्वास गरेर मुखबाट स्वीकार गर्छ भने त्यसले उद्धार पाउँछ, मुक्ति पाउँछ भनेर उहाँको वचनले त्यसरी भन्छ। र तपाईँहरूको समक्षमा यही नै कुराहरू राख्न चाहेको, उहाँको आज्ञा पालन गरेको। यदि हामीहरूले तपाईँहरूलाई सुनाउँदैनौँ भने हामीलाई पनि डर छ, किनभने केही त मलकुनमा जन्मेको, त्यहाँ हुर्केको पढेको त्यो कोपाका मान्छेलाई सुनाइनस् भन्ने मलाई पनि दण्ड आउँछ, या साथीभाइहरूलाई पनि त्यो दण्ड आउँछ। त्यही कारणले गर्दाखेरि अब दण्डदेखि मुक्त भयौँ हामी। अब दण्ड तपाईँहरूले नै पाउनुहुन्छ, किनभने हामीहरूले सुनायौँ वचनअनुसार हो। यहाँका यी दाजुभाइहरू जो यहाँ आउनु भएको छ, उहाँहरू के कारणले यो यसरी कार्यक्रमको आयोजना गर्नुहुन्छ त दण्डको कारणले गर्दाखेरि, दण्डको डरको कारणले गर्दाखेरि। सुनायौ न भने तिमीहरूले पनि भोग्नुपर्छ भनेको कारणले गर्दाखेरि, अनि भाषा नमिलेको कारणले गर्दाखेरि हामीहरूलाई यसरी उहाँहरूले बोलाएर आफ्नो आफ्नो भाषामा प्रचार गरिदेऊ, बुझाइदेऊ भन्नुहुन्छ उहाँले समय समयमा। बुझ्दाखेरि भित्र ठुलो रहस्यको कुराहरू छ, नबुझ्दाखेरि एउटा गानाले भन्थ्यो बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भन्ने। यस्तै नै हो। त्यस कारणले गर्दाखेरि गम्भीरसँग लिनुहोस् दिदी बहिनी दाजुभाइहरू, यो ख्याल ठट्टा होइन।
है। कतिले सोध्छन् हामीहरूलाई ए यिनीहरू डलर पाउँछन्, अर्काले पैसा दिन्छ र यिनीहरू गर्छन् भन्छन्। डलर दिएदेखि यस्ता यो कुना ठाउँमा बस्थ्यौँ हामी, दिल्ली वा बम्बई कलकत्ता कतातिर गएर बस्थ्यौँ नि। त्यस्तो पाएदेखि हामीहरूको त विश्वास हो, विश्वास। 4 आना पैसा दिँदैन कसैले। हाम्रो पनि परिवार भएको हामी पनि हो, दुःख कष्ट हामीले पनि गर्नु परेको छ। त्यो मृत्यु पछाडिको जीवनलाई सम्झेर अनि उहाँको आज्ञालाई सम्झेर चाहिँ अनि हामी यसरी समय निकाल्दै हामीहरू उपचार गर्न हिँड्छौँ। त्यति मात्र होइन, अरू छैन। संसारको मोज मजा तपाईँहरू जति नै जेसुकै गर्नुहोस्, दर्शन गर्नुहोस्, मन्दिर कतिवटा 17-18वटा मन्दिर बनाउनुहोस्, अनन्त जीवन उद्धारमुखी छैन। ख्रीष्ट यीशुमा विश्वास गर्नु भएन भने या 50वटा मन्दिर तपाईँहरूले बनाएर रात दिन त्यहाँ फुलपाती धूपबाती इत्यादि गरे पनि छैन। म ठोकेर भन्न सक्छु त्यहाँ उद्धार छैन, मुक्ति छैन। ख्रीष्ट यीशुमा विश्वास गर्नु भएन भने एक दिन सबैले दुःख पाइन्छ। यही कुराहरू घरिघरि तपाईँहरू याद गर्नुहोस् र तपाईँहरूलाई पनि हाम्रो यही अनुरोध छ, प्रार्थना छ। जसरी हाम्रो आत्मा बाँचो त्यसरी नै तपाईँहरूको आत्मा पनि बाँचोस् भनेर परमेश्वर पिताको इच्छा र योजना हो। अनि तपाईँहरूको पनि आत्मा बाँचेको होस् र परमेश्वरको सदा सर्वदा तपाईँहरूले पनि आशीर्वाद प्राप्त गर्न सकेको होस् भन्दै म मेरो छोटो समय लिए कि लामो समय लिए कि गाडीको ब्रेक नभए जस्तो बोल्न थालेपछि म पनि हत्तपत्त रोकिनै मन लाग्दैन। अनि लामो बोल्दाखेरि कतै तपाईँहरूलाई केही मनमा दुःख चोटहरू लाग्यो भनेदेखि लागोस्, किन मैले सत्य कुरो गरेको हो। चोट नपाएसम्म मैले पनि प्रभुलाई चिन्न सकिनँ नि त। त्यसरी तपाईँहरूले पनि चोट पाउनुहोस् अनि त्यसमा तपाईँहरू कन्टिन्यू लागू गर्नुहोस्, त्यहाँदेखि पहिल्याउनुहोस्, खोज्नुहोस् अनि मात्रै पाउनुहुन्छ अनि भेटाउनुहुन्छ। र यो आजको कार्यक्रम अन्त चाहिँ होइन, यो सुरुवात हो। फेरि पनि हामी तपाईँहरूलाई भेट्न आउँछौँ। तपाईँहरू मनमा गुन्दै गर्नुहोस्, सोच्दै गर्नुहोस् अनि हामी फेरि पनि तपाईँहरूलाई यो फलो अप भन्छ हामीहरू एकचोटि तपाईँहरूलाई भेट्न आउँछौँ। त्यतिखेर पनि बसेर बातचित गरौँला, सरसल्लाह गरौँला। कति शोधनीका कुराहरू छन् भने तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। अनि त्यसरी नै मात्रै हामीले सत्य परमेश्वरलाई हामीले प्राप्त गर्न सक्छौँ। धन्यवाद छ, कृपया ध्यानसँग सुनिदिनु भएको लागि। परमेश्वरले सबैलाई आशिष दिएको होस्। म यतिमै मेरो वक्तव्यलाई समाप्त गर्दछु। धन्यवाद छ। हामीहरूको ओरतिर रहिदिनु हुने सबैजना आइदिनुहोस् यता। तपाईँहरूलाई म बिन्ती अनुरोध गर्दछु। हामी यो सकेपछि खाना पनि खानेछौँ र यसगरी यस समय हाम्रो बिचमा एउटा स्पेसल भजन प्रेजेन्ट गर्नको निम्ति म अनुरोध गर्दछु। हाम्रो त छैन, यसको अर्थ चाहिँ तपाईँहरूले बुझिदिनुहोस् है। मदलुको समल भाकैमा, मदलुको समल भाकैमा, आहा हा हा, आहा हा हा, आहा हा हा, आहा हा हा।
बादलोको माथि माथि उडिरहु जस्तो लाग्छ बादलोको माथि माथि उडिरहु जस्तो लाग्छ हराइरहु जस्तो लाग्छ हराइरहु जस्तो लाग्छ नि लैलै सँगसँगै यीशुको साथमा हो सँगै यीशुको साथमा हा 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 अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो अटल अनि सत्य राम्रो सत्य राम्रो निलैलै स्वर्ग राज्य कति रमाइलो स्वर्ग राज्य कति रमाइलो आहा हा हा आहा हा हा आहा हा आहा माथि छो बन्दी छोरी गजलु आँखैमा घुमी घुमी नाचिदेऊ न हो घुमी घुमी नाचिदेऊ न निलैलै मदलुको सम्मल थाकैमा मदलुको सम्मल थाकैमा आहा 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 सुन्ने पाठकलाई प्रभुले धेरै आशीष दिउन्। धन्यवाद छ भजन गाइदिनु हुने हाम्रो मिसनरी अनिलज्यूलाई प्रभुले आशिष दिउन् र खुसी लाग्यो यस घडी यस समय हाम्रो बिचमा वर्ड अफ थ्याङ्क्स भनेर हाम्रो जामथाङ हौकिप एनिमेसन चेयरम्यानजी हुनुहुन्छ उहाँले समय लिनुहुनेछ कृपया यसपछि हामीहरूको खानापिनाहरू तयार पारिएको छ तपाईँहरूको लागि हो विशेष गरी खानापिनाहरू तपाईँहरूको लागि भनेर खाउँ पिउँ भनेर तपाईँहरूको लागि हामीले तयार गरेका छौँ यी आउँछ खानापिना बसेकै ठाउँमा तपाईँहरूको अगाडि हामी ल्याउने छौँ कृपया हामी तपाईँहरूलाई बिन्ती अनि अनुरोध गर्न चाहन्छौँ अझै पनि तपाईँहरू यी छेउछाउमा हुनुहुने सबैजना आइदिनुहोस् अनि सामेल भइदिनुहोस् भन्न चाहन्छु र यस घडी यस समय हाम्रो ओजपुलाई समय दिनेछु उहाँले समय हालेलुया जय मसीह विकल्प है
ꯄꯥꯎ ꯌꯥꯝ ꯍꯦꯛꯊꯣꯛ ꯄꯥꯎ ꯊꯦ ꯇꯥꯅꯤ 스피커 파인 투피 ngay ta hu hing nam lo la hon hu hing nam mu the ne de nga phat ai la ki pa la thano tai chai the ye wen ama chunga ki pa thu sang tan kan pho ngan he chelo tu nya ngasi program asada sinbi ri ba silalang la bosing amasung ai khoi ge Reverend Jitin di Maruk Mapang Haisira, Magi Team Haisira, Mahoy Matak Kaso, Yamna Nungai Ba, Harao Ba, Ponggok Say. Gang Piyang had the can pale, the can board hall. So let Zut Department hall. Sunga, Nasata in Kipatu, Pogin, Hizito Kilonin. Kau involve thi, ini macam kan ni boleh. Yang le, terpan. Ta nak don hom di movin. Ta le. Bong noi ti hom. Tu sini bong noi. Kan penu movin het kan patung upan te. Om luar secretary pa. Secretary pa umay lang ho. Cái pa về thì vật sát na căn bồn mấy mươi của về muốn chôm mà hồ bung yêu hồ đó này áp phật chôm na thì chị hiến từ lệ hồ bung lên ta còn con sân này cái lời kho mà ba hulanga chị ông lệ mình ta đứng ôm hilanga chị ông mình ta đứng ôm tuy langa chị ông là mình ta đứng ôm ai khen nói langa chị ông lệ hồ bung mình ta đứng ôm thì chú ABC còn con sân này cái lời kho nào à cúp pin na khát đây hiến tu na yang kita ba gang pi yang hồ bung ho dekan board ho hồ bung mi tu lệ Zut Department ho boy na ke ho in mata ki boy lo he lai to banga thil ho en won pi wa abe sa ki hu ho ka ge la lo pi ka sa en e da mo jona ki pa tho ve den kan pho ne Reverend di ten le ati mo hi tui lang lang ap ki pana ho hi en amo tu nga hen mo khoi ki mathak ta jam na harao ba ama song nungai ba phong de khoi ki chanu pi na amin kita Asika ichanu pi Asika do amuk tang asida lag bio do ai khoi ki mission secretary do amuk tang na Nepali ki isai jagoi sakhodo mayam ja jingning boko ada isol na jam na nung sibiba amasung nangi pun situ pakang tu pakang ada ki charge di nang hongbo ya de ABC ki charge to ko na pun si len ka len ni da ne tunya ne le cha sim pi ho gang pi yang hubung ho hin na sata apa na la hi en ye tun amo tunga hin ki pa thu na sata en sang ta na ki se ne le cha bo no tla Khoi sak khung bi ri ba khoi ge gan pi yang ri ho bung
ꯃꯦꯝꯕꯔꯁꯤꯡ ꯑꯗꯨ ꯌꯥꯝꯅ ꯅꯨꯡꯉꯥꯏꯌꯦ ꯑꯃꯁꯨꯡ ꯑꯩꯈꯣꯏꯅ ꯑꯍꯥꯟꯅ ꯈꯟꯕꯗ ꯕꯥꯃꯣꯟꯁꯤꯡ ꯀꯧꯁꯤꯔꯥ ꯍꯥꯏꯕꯒꯤ ꯋꯥꯅꯤ ꯑꯗꯨ ꯃꯈꯣꯏꯅ ꯑꯩꯈꯣꯏꯁꯨ ꯕꯥꯃꯣꯟꯒꯨꯝꯅ ꯍꯩꯕꯅꯤ ꯍꯥꯏꯅ ꯍꯥꯏꯕꯗꯨꯗ ꯍꯔꯥꯎ ꯍꯔꯥꯎꯅ ꯑꯩꯈꯣꯏꯅ ꯈꯨꯗꯤꯡꯃꯛ ꯑꯩꯈꯣꯏꯅ ꯑꯗꯨꯝ ꯁꯦꯝꯒꯅꯤ ꯇꯧꯒꯅꯤ ꯍꯥꯏꯅ ꯃꯈꯣꯏꯅ ꯌꯥꯝꯅ ꯆꯦꯂꯦꯟꯖꯤꯡ ꯇꯧꯕ ꯉꯁꯤꯒꯤ ꯖꯀꯥꯏ ꯃꯤꯅꯤꯁꯇ꯭ꯔꯤꯒꯤ ꯀꯩꯅꯣ ꯄꯥꯡꯊꯣꯛꯅꯕꯒꯤꯗꯃꯛꯇ ꯃꯈꯣꯏꯅ ꯊꯧꯅꯥ ꯐꯅ ꯇꯧꯕꯤꯔꯤꯕꯒꯤꯗꯃꯛꯇ ꯃꯈꯣꯏꯒꯤ ꯃꯊꯛꯇ ꯌꯥꯝꯅ ꯍꯔꯥꯎꯕ ꯅꯨꯡꯉꯥꯏꯕ ꯑꯃꯨꯛ ꯐꯣꯡꯗꯣꯛꯆꯩ ngasi zakai ministry akoina tobasi asibai da leba gangpi yang gi area da leba akoi gi itinau nepali haisara gorkha haisara ko adum rai ko nakoi bo asum khan makan da akoi ga isogi Isona ꯑꯩꯈꯣꯏꯒꯤ ꯗꯃꯛꯇ ꯄꯥꯝꯇꯤꯡꯗꯨꯅ ꯁꯤꯈꯤꯕ ꯑꯗꯨ ꯃꯈꯣꯏꯅ ꯈꯪꯁꯅꯨ ꯌꯥꯔꯒꯗꯤ ꯂꯧꯁꯤꯟꯁꯅꯨ ꯋꯥꯝꯕ ꯅꯥꯏꯗꯕꯗ ꯂꯣꯏꯅ ꯃꯈꯣꯏꯒ ꯂꯩꯃꯤꯟꯅꯕꯒꯤꯗꯃꯛꯇ ꯍꯥꯏꯅ ꯑꯁꯤꯒꯤ ꯐꯪꯁꯟꯁꯤ ꯄꯥꯡꯊꯣꯛꯄꯅꯤ ꯑꯗꯨ ꯂꯧꯁꯤꯟꯒꯅꯤ ꯍꯥꯏꯅꯁꯨ ꯈꯜꯂꯦ ꯑꯗꯨꯅ ꯍꯣꯔꯦꯟ program loiba matungdasu aikoigi supervisor Gabriel Jitenga tanarga nakhoi nakriguma ngasi bahap tadaba adu kari hai na bano hai na speaker na hai budu pura bahap tadaba su leiramba ja aku akai adu Gabriel Jitenga tanarga isobu losin nabagi dabakta ngasi gi lagwiri ba itinau singda hena nolu na hai jabani धन्यवाद छ उहाँलाई ईश्वरले धेरै आशिष दिएका हुन् ईश्वरना ꯑꯩꯈꯣꯏꯒꯤ ꯑꯣꯖꯥꯄꯨ ꯃꯊꯛꯇꯁꯨ ꯕꯣꯔ ꯄꯤꯕꯤꯕ ꯑꯣꯏꯁꯅꯨ ꯑꯗꯨꯒ ꯂꯝꯀꯥꯏ ꯍꯣꯔꯅ ꯕꯣꯟꯕ ꯆꯨꯡꯉꯥꯖꯪ ꯁꯩꯖꯧ ꯂꯣꯛꯀꯤ ꯄꯥꯊꯨꯀꯅ ꯀꯤꯁꯩ ꯅꯣꯃꯤꯟ ꯍꯤꯇꯕꯉꯥ ꯍꯒꯧꯃꯪ ꯊꯥꯗꯦ ꯍꯣꯗꯤꯉꯥ ꯂꯨꯡꯂꯨꯞ ꯇꯥꯅ ꯍꯨꯕ ꯏꯃꯖꯧ ꯁꯦ ꯍꯤꯇꯕꯉꯥ Pathem lemgam macalna dingana bol jo se chu leise chunga isan hi jangle wan gama isan ju he kiti chu ka sei no men chule tu hi achaina lang tan closing prayer हामी पुगेका छौं र हामी सबै जना एकछिन धारिया गरेर बसौं हाम्रो खाना आउँदै छ ल तपाईहरु हामीहरु यहाँ बसेर खाने छौं रमाइलो गर्ने छौं हेर्नुहोस् मानिस अघि भनिहाले पापमा जन्मिन्छ पापको स्वभावले गर्दाखेरि कुनै कुरा हामीलाई चित्त नबुझेको कारणले रिस उठ्छ के रिस उठेको छ भने पनि तपाईहरुले गलत मोटिभमा नलगेर त्यसलाई चाहिँ तपाईहरुले के रहेछ भन्नेतिर गएर सोचेर आफ्नो मनमा राखिदिनुहोस् भनेर म तपाईहरुलाई अनुरोध गर्छु मान्छे चाहिँ मैले अघि भन्दै थिए जब कसैले कसैको धर्मको कुनै पनि विषयमा कुरा गर्दाखेरि जब चित्त बुझ्दैन त्यतिखेर ठुलो नमजा पनि फिल हुन्छ मान्छेलाई नि तर हामीले तपाईहरुको धर्म खराब छ यो खराब छ भनेर आएका होइनौं तर पवित्र धर्म शास्त्रले भन्छ उद्धार र अनन्त जीवन चाहिँ प्रभु येशूमा छ र पृथ्वीमा गएर भनिदियाऊ सुनाइदियाऊ भनेको कारणले तपाईहरुको बीचमा आएर आज हामीले यो कुरा राखेका हौं र मलाई आशा छ तपाईहरुले केही न केही यो पाली पाउनु भएको छ ईश्वरको पुष्प अञ्जलीबाट तपाईहरुको परिवारमा तपाईहरुको व्यक्तिगत जीवनमा ईश्वरले आशिष दिएका हुन् भन्न चाहन्छु र यसगरी यस समय ꯑꯩꯈꯣꯏꯒꯤ ꯑꯔꯣꯏꯕꯒꯤꯗꯃꯛ ꯑꯩꯈꯣꯏꯒꯤ ꯀ꯭ꯂꯣꯁꯤꯡ ꯄ꯭ꯔꯦꯌꯔ ꯑꯃꯁꯨꯡ ꯂꯣꯏꯅꯃꯛ ꯆꯥꯛꯒꯤꯗꯃꯛ ꯑꯗꯨꯒ ꯂꯣꯏꯅꯃꯛꯀꯤꯗꯃꯛꯁꯦ ꯑꯩꯈꯣꯏꯒꯤ ꯃꯦꯟ ꯁꯣꯁꯥꯏꯇꯤ ꯆꯦꯌꯔꯃꯦꯟ ꯅ꯭ꯌꯨ ꯂꯝꯕꯂꯦꯟꯒꯤ ꯑꯣꯖꯥ ꯄꯨꯅ ꯂꯥꯛꯔꯒ ꯄ꯭ꯔꯊꯅꯥ ꯇꯧꯕꯤꯅꯕ ꯔꯤꯀ꯭ꯋꯦꯁ ꯇꯧꯖꯒꯦ ꯏꯁꯣꯔꯗ ꯍꯥꯏꯕꯁꯤ
ꯑꯩꯈꯣꯏ ꯄꯨꯟꯁꯤꯕꯨ ꯁꯤꯟꯕꯤꯔꯤꯕ ꯉꯁꯤ ꯐꯥꯎꯕ ꯑꯁꯣꯏ ꯑꯉꯥꯝ ꯌꯥꯎꯗꯅ ꯄꯨꯁꯤꯜꯂꯛꯄ ꯉꯁꯤꯒꯤ ꯐꯪꯁꯟꯗꯁꯨ ꯌꯥꯎꯕꯤꯔꯤꯕ ꯁꯣꯔꯣꯛꯗ ꯂꯩꯕ ꯏꯄꯥ ꯏꯁꯣꯔ ꯅꯍꯥꯛꯀꯤ ꯊꯧꯖꯥꯜꯅ ꯅꯍꯥꯛꯀꯤ ꯊꯋꯥꯏ ꯁꯦꯡꯕꯅ ꯌꯥꯎꯕꯤꯗꯨꯅ ꯑꯁꯣꯏ ꯑꯉꯥꯝ ꯌꯥꯎꯗꯅ ꯐꯪꯁꯟ ꯑꯁꯤ ꯂꯣꯏꯁꯤꯟꯕꯤꯕꯒꯤꯗꯃꯛꯇ ꯄ꯭ꯔꯚꯨ ꯉꯝꯈꯩ ꯂꯩꯇꯅ ꯅꯍꯥꯛꯄꯨ ꯊꯥꯒꯠꯆꯕꯅꯤ ꯏꯄꯥ ꯏꯁꯣꯔ ꯍꯧꯖꯤꯛ ꯄꯨꯡꯖꯥ ꯑꯁꯤꯗ ꯑꯩꯈꯣꯏꯅ ꯈꯥꯏꯅꯔꯁꯨ ꯏꯁꯥ ꯏꯁꯥ ꯌꯨꯝ ꯌꯧꯗ꯭ꯔꯤ ꯐꯥꯎꯕ ꯅꯍꯥꯛꯅ ꯂꯣꯏꯅꯕꯤꯌꯨ ꯍꯥꯏꯅ ꯅꯤꯖꯕꯅꯤ ꯏꯄꯥ ꯏꯁꯣꯔ ꯑꯗꯨꯒ ꯂꯣꯏꯅꯅ ꯈꯨꯟ ꯑꯁꯤꯅ ꯃꯐꯝ ꯑꯁꯤꯗ ꯁꯤꯜꯂꯥꯡꯂꯤꯕ ꯃꯁꯤ ꯃꯤꯇꯤꯡ ꯍꯦꯛ ꯂꯣꯏꯔꯒ ꯆꯥꯅ ꯊꯛꯅꯕ ꯁꯤꯟꯖ ꯂꯥꯡꯖꯔꯤ ꯃꯁꯤꯗꯁꯨ ꯏꯄꯥ ꯏꯁꯣꯔ ꯅꯍꯥꯛꯀꯤ ꯊꯋꯥꯏ ꯁꯦꯡꯕ ꯃꯤꯠꯅ ꯎꯕ ꯉꯝꯗꯕ ꯅꯍꯥꯛꯀꯤ ꯊꯋꯥꯏ ꯁꯦꯡꯕ ꯄꯥꯡꯒꯅꯗꯨꯅ ꯌꯥꯎꯕꯤ ꯍꯥꯏꯔꯒ ꯆꯥꯕ ꯊꯛꯄ ꯈꯨꯗꯤꯡꯃꯛꯀꯤꯗꯃꯛ ꯍꯛꯆꯥꯡꯒꯤꯗꯃꯛ ꯊꯋꯥꯏꯒꯤꯗꯃꯛ ꯍꯦꯟꯅ ꯋꯥꯈꯜ ꯍꯦꯟꯅ ꯄꯥꯡꯒꯟ ꯐꯅꯅꯕ ꯑꯣꯏꯍꯜꯂꯨ ꯍꯥꯏꯅ ꯅꯍꯥꯛ ꯁꯦꯝꯗꯣꯛꯄꯤꯌꯨ ꯍꯥꯏꯅ ꯈꯨꯗꯤꯡꯃꯛꯁꯤ ꯄ꯭ꯔꯚꯨ ꯖꯤꯁꯨ ꯈ꯭ꯔꯤꯁꯇꯒꯤ ꯃꯤꯡꯗ ꯅꯤꯁꯤ ꯁꯣꯟꯖꯕꯅꯤ ꯄꯨꯡꯒꯥꯎ ꯂꯧꯈꯠꯄꯤꯌꯨ 아멘. सबै भुलिदेऊ बन्धनबाट बाहिर निस्की आऊ साइले दुःख पीडा सबै भुलिदेऊ रमाउनु पर्छ दिला खोलेर सुनाउनु पर्छ येशू नाउँ लिएर जस्तै हामी उड्न पाऊँ सैले तिम्रो साथमा सधैँ हुन पाऊँ चरी जस्तै हामी उड्न पाऊँ सैले तिम्रो साथमा सधैँ हुन पाऊँ